सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 68औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय अग्रज हरि अधिकारीज्यूको यी कविताका हरफबाट आजको कार्यक्रमको दैलो उघारिसकेको छु। हामीसँग अरू पनि पाहुनाहरू आउन बाँकी नै हुनुहुन्छ। हामीले निर्धारित समयअनुसार कार्यक्रम अगाडि बढाएका हौं। सर्वप्रथम आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरूको छोटो परिचयबाट म कार्यक्रम अगाडि बढाउँछु। हामीसँग आज अग्रज कवि हुनुहुन्छ अवधि सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष, रेडियोकर्मी, हिन्दी, नेपाली र अवधि भाषाका साहित्यकार विष्णुलाल कुमाल सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैलाई अभिवादन, सबैमा अभिवादन। धन्यवाद। त्यस्तै गरी नेपाली साहित्यका चिर परिचित वरिष्ठ कवि, गीतकार, उहाँको परिचय एकदमै धेरै छ, मैले एकदम छोटकरीमा भन्दैछु। उहाँका गीतहरू, उहाँका कविताहरू थुप्रै छन्। भर्खरै उहाँले यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिद्वारा आयोजना गरिएको अरनिको अन्तर्राष्ट्रिय पुरस्कार पनि उहाँ विजेता हुनुहुन्छ। उहाँले थुप्रै कृतिहरू, विभिन्न विधाका थुप्रै कृतिहरू रचना गर्नुभएका छ। उहाँ वरिष्ठ कवि अनि चर्चित गीतकार हुनुहुन्छ। हरि अधिकारी सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। यहाँ भगवतीजीलाई एउटा चाहिँ सच्याइ हालौँ, म गीत चाहिँ लेख्दिनँ, गीतकार होइन। म चाहिँ अब कथाकार, निबन्ध लेखक अथवा उपन्यासकार पनि हुँ। मैले एउटा उपन्यास पनि लेखेको छु किसिमजीको जीवनमा आधारित। गीतकार होइन, यस्तो त्यो गीतकार किन भने हजुरको कविता पनि गीत बनेका छन् नि त, त्यो भएको त्यो हिसाबले भन्न खोजेको मैले। हजुर, हजुरको अब यो सोचे जस्तो। हजुर, त्यो अब हजुरको कवि पनि गीत बनेको भएर मैले त्यो जोडेको मात्र हो। हजुर सर। खैर, ठिक छ। यहाँहरू सबैलाई चाहिँ आजको यो कार्यक्रममा स्वागत छ। मलाई यो अवसर दिनुभएकोमा, मलाई बोलाउनु भएकोमा म भगवतीजी र प्रवासी प्रवाहको सञ्चालक वर्ग सबैलाई धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद सर। त्यसै गरी हामीसँग हुनुहुन्छ कवि, लेखक, साहित्यकार एवं पत्रकार, थारू भाषा साहित्यका अभियानकर्ता, थारू साहित्यमा पहिलो विद्यावारिधि गर्ने व्यक्तित्व पनि आज हामीसँग हुनुहुन्छ डाक्टर कृष्णराज सरबार सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। मैले पनि थोरै सच्याएँ, सायद विद्यावारिधि साथीले पनि गर्नुभएको छ, तर साहित्यमा चाहिँ विद्यावारिधि चाहिँ पहिलो होला। साहित्यमा चाहिँ थारू साहित्यमा भनेको, थारू साहित्यमै भनेको हो मैले। हजुर, त्यो भने चाहिँ पहिलो नै हो। हजुर, त्यही नै भनेको। यहाँ मलाई यही प्राप्त भएको थियो। मैले हजुरको बारेमा त्यति धेरै थाहा छैन। यहाँ मैले प्राप्त भयो भने साह्रै यहाँको परिचय गराएको हो। पक्कै पनि हामीले कुराकानीको क्रममा यहाँको अरू परिचय पनि हामी गराउने छौँ। त्यस्तै गरी हामीसँग गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका हल्यान्डका युरोपका संयोजक पनि हुनुहुन्छ अग्रज हरि पौडेल सर। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको साउन्ड सुने छैन सर। धन्यवाद। नमस्कार। त्यस्तै गरी हामीसँग आज हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका संयोजक, पूर्व कोषाध्यक्ष, गैर आवासीय नेपाली सङ्घका अनि साहित्यकार हिक्मत थापा सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ बेलायतबाट कवि अनि गजलकार, उहाँका थुप्रै छन् विधाहरू, गीतकार पनि हुनुहुन्छ। फेरि अहिले म गीतकार होइन भन्नु चाहिँ हुन्न, पक्कै उहाँले गजलकार हो उहाँ चाहिँ विशेष गरी। अनि त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको सदस्य पनि हुनुहुन्छ हाम्रो निरपेश उप्रेती सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे।
धेरै धेरै धन्यवाद र प्रवासी प्रवाह हेर्नुभएका सम्पूर्ण यहाँहरूलाई मनिर सुप्रेतीको न्यानो अभिवादन। थ्याङ्क यू। त्यस्तै गरी साहित्यकार अनि गीत पनि गाउनुहुन्छ, उहाँको गीत पनि सुन्छु बेला बेलामा। कवि हुनुहुन्छ। त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको सदस्य हुनुहुन्छ विकास विष्टजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आउँदै गरेको दशैंको सम्पूर्ण यहाँ उपस्थित महानुभाव लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। तपाईँ हाम्रै कार्यक्रम हो, कहाँ धन्यवाद दिनै पाउनुहुन्न। आजको लागि म त गेस्ट भएर आएको छु है। ठिक छ। अरू पनि साथीहरू आउने क्रम जारी छ, हामी आउनु भएपछि उहाँहरूको पनि परिचय गराउँछौँ। म यहाँहरू सबैजना सोनाम धन्य हुनुहुन्छ। मैले एकदमै छोटो कार्यक्रममा एकदम छोटो परिचय मात्र गराएको हुँ। सर्वप्रथम हाम्रो आजका अग्रज कवि हुनुहुन्छ विष्णुलाल कुमार सरको कविता सुन्छौँ। सर, पहिलो चरणमा यहाँ कुन कविता सुनाउनुहुन्छ, हिन्दी, नेपाली, अवधी? म नेपालीबाटै सुरु गर्छु। नेपाललाई राष्ट्रभाषा भएको हुनाले पहिला आदर नेपालीलाई नै। हजुर, हुन्छ सर, अगाडि बढ्नुहोस्। हजुर, यो कार्यक्रम हेरिरहनु र सुनिरहनु भएका सम्पूर्णमा हार्दिक अभिवादन र जय सियाराम। यो मेरो धन्य भाग्य अहोभाग्य हो र कोरोना जस्तो महामारीले गर्दाखेरि मान्छे त्राहिमाम थिए र म 74 वर्षमा पाकेको आम जस्तै अवस्थामा थियो, तर यहाँहरूको आवाज सुन्न पाइएला, दर्शन गर्न पाइएला यो कार्यक्रमको माध्यमबाट सायद म बाँचेको छु। त्यस कारणले सबभन्दा पहिले त म यो कार्यक्रम सञ्चालिका हाम्रो बहिनीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र भुरी सराहना पनि गर्छु म, किनकि उहाँले सफलतापूर्वक राम्रोसँग कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यस्तै चाहिँ नि हाम्रो यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण अतिथि साहित्यकार महानुभावहरूलाई र हाम्रो देशबाट परदेशमा गएर बसोबास गर्ने सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरू जहाँ रहे पनि देशलाई माया गर्दै बसिरहनु भएछ, उहाँ त्यहाँ सुखी रहन्, सपरिवार सम्पन्न रहन्, यही म शुभकामना दिन चाहन्छु आगामी दशैंको अवसरलाई पारेर। र कार्यक्रममा म पहिला गजल चाहिँ सुनाउँछु, किनकि गजलको विधा नेपालमा धेरै लोकप्रिय हुँदै आएछ र सायद नेपालमा लोकप्रिय हुनुभन्दा पहिला सबभन्दा पहिला नेपालैगञ्जमा यो लोकप्रिय थियो। नेपालगञ्ज यसको आदि स्थल नै हो र म नेपालीमा यो गजल सुनाउँछु। यो 1 मईको दिन मैले लेखे थिएँ र 2-3 वर्ष भइगयो, यो पुरानो नै हो, त्यही सुनाउँछु म। सुन्नुहोला हजुरहरूले। मेरो गला अलिकति अवरुद्ध छ, म सुनाउन त लयबद्ध रूपमै सुनाउन चाहन्छु, तर अब त हो 74-75 वर्षको मान्छे, रेडियोमा बोल्दा बोल्दा घाँटी। करिब 17 वर्षदेखि म रेडियो कार्यक्रम अहिले पनि लाइभ कार्यक्रम चलाउँछु हप्तामा 3 दिन र म सुरु गर्छु। सबैलाई पुनः अभिवादन। पसिना खस्यो असिना सरी कसैले देखेन, कसैले देखेन, मुटु यो रोयो गाभरी कसैले देखेन, कसैले देखेन, आँखाको आँसु बगायो खोला कसैले देखेन, दैवले कस्तो बनायो गति कसैले देखेन, कसैले देखेन। हामी त सारा सन्तानले तिम्रै कमाई गरी खाने, विभेद किन भयो हामीसँग कसैले देखेन, कसैले देखेन। बिचारा चरा जस्तै छौं हामी सागरको बीचमा, शोषक बीच आई फसे छौं
कसैले देखेन, कसैले देखेन। शोषण मात्रै हाम्रो भयो, हातमुख जोड्नाले, हातमुख जोड्नाले। विरोध गर्दा लाठी र गोली कसैले देखेन, कसैले देखेन। स्वीकार गर्दा छैन भलाई, उन्नति उनकै हो, उन्नति उनकै हो। हे दैव किन बनायो यस्तो, कसैले देखेन, कसैले देखेन। अधिकार धेरै तिमलाई दिएछु भन्ने त धेरै छन्, भन्ने त धेरै छन्। अधिकार खोज्दै जाने हो भने कसैले देखेन, कसैले देखेन। अन्तिम छ, विष्णु यो लीला देखावटी हो, सक्कली अर्कै छ, सक्कली अर्कै छ। हामी प्रतिको व्यवहार अर्कै, कसैले देखेन, कसैले देखेन। पसिना खस्यो असिना सरी, कसैले देखेन, कसैले देखेन। मुटु यो रोयो गाहभरि, कसैले देखेन, कसैले देखेन। धन्यवाद। साह्रै मन छुने धेरै आफ्ना भावहरू त्यहाँ व्यक्त गर्नुभएको छ। हार्दिक आभार यहाँलाई सुन्दर हजुर। सिर्जनाका लागि, गजलका लागि। हजुर, धन्यवाद। अब हाम्रो आदरणीय अग्रज, आदरणीय कवि हरि सरको, हरि अधिकारी सरको कविता सुन्छौँ अब हामी। हजुर, धन्यवाद भगवतजी। म यो एउटा कविता, अब हुन त यो दसैँको मौकामा शुभकामना दिनुपर्ने, अलिकति राम्रो भावनाको कविता अथवा सकारात्मक कविता गर्नुपर्ने। तर यो कविता भने चाहिँ अब कस्तो कस्तो आउँदो रहेछ। म एउटा कविता सुनाउँछु। यो कविता वास्तवमा चाहिँ नयाँ कवि एकजना हुनुहुन्छ विक्रम पवन परियार भन्ने, उहाँले चाहिँ यो खोजेर राख्नु भएको छ। मैले लगभग बिर्सिसकेको छु, तर यो कविता उहाँले अस्ति चाहिँ पोस्ट गर्नुभएको थियो मेरो उसमा। यसलाई म गर्छु। यस कवितामा भाव अलिकति निराशाजनक पनि होला, त्यो चाहिँ यहाँहरूले त्यस्तो लाग्यो भनेदेखि मलाई क्षमा गरिदिनु होला। निराशैबाट सुरु हो। यो कविताको शीर्षक छ सिउँडीको जङ्गल। निराशैबाट सुरु भएको छ। हजुर। आकाशको निलो चँदुवामा टाँगिएका एक मुट्ठी निस्तेज ताराहरूसँग म के बात मारौँ। आकाशको निलो चँदुवामा टाँगिएका एक मुट्ठी निस्तेज ताराहरूसँग म के बात मारौँ। चिसो शीतमा निथुक्क भिजेको अधमरो बताससँग म कसरी अभिसार गरौँ। घुँडामा टाउको लुकाएर झोक्राइरहेका उदास पहाडहरूसँग म कुन मुखले बास मागौँ। आफैले नबुझ्ने भाषामा आफैसँग एकरो झगडा गरिरहेको यस बस्तीको असफल मुखियासँग म के आशा गरौँ। सपनाहरूको मलामी जाँदा जाँदा थाकेको छु, सपनाहरूको मलामी जाँदा जाँदा थाकेको छु। भत्किएको पुलको रखबारी गर्दा गर्दा हतासिएको छु। हरिणका पाठाभन्दा सुन्दर केटाकेटीहरूका आँखामा जमेको त्रास देख्दा देख्दा संज्ञा शून्य भएको छु। लुटिएका मन्दिर, भत्काइएका पाठशाला, च्यातिएका ग्रन्थ र टाउको नभएका शालिगहरूका बीच हिँड्दा हिँड्दा हृदयदेखि नै कुजिएको छु। मसँग असरल केही तरुण विधवाहरू छन्, रगतको आँसु पिइरहेका वियोगी प्रेमीहरू छन्। छ ठुलो हुल अनाथ केटाकेटी र बुढाबुढीहरू। टुङ्गो नभएको खण्डित राजमार्गको रहस्यमय जालो छ मेरो आँखाभरि।
र अन्यलको तुवालोमा डुब्दै उत्रदै गर्ने एउटा क्लान्त हृदय छ छातीभित्र। जाने कहाँ हो थाहा छैन, पुग्ने किन हो थाहा छैन। म छु, मेरा अपरिचित आफन्तहरू छन् र आँखाको डिलभरि फैलिएको छ सिउँडीको अनन्त जङ्गल। थ्याङ्क यू। सुन्दा सुन्दै कता हराइयो, धेरै कुरा समेटिएको उत्कृष्ट कविता। हार्दिक आभार यहाँलाई। अब म हरिबाट हरि सरतर्फै लागे फेरि हल्यान्डतिर। सर अग्रज कवि हुनुहुन्छ, उहाँको परिचय धेरै लामो छ, मैले धेरै भनिनँ, एकदम हाम्रो अग्रज कवि मात्र भने। आज हामीलाई कुन कविता सुनाउनुहुन्छ हरि पौडेल सर? यो अस्ति भर्खर एउटा चाहिँ नि कोरेको थिएँ, नयाँ सुन्न पाइएछ ल। त्यही हिम्मत हारेको छैन भनेर। सर अगाडिबाट मलाई चाहिँ नि फेरि वाचन गर्न चाहिँ आउँदैन, त्यसको लागि चाहिँ क्षमा गर्नु होला। कहिलेकाहीँ लड्नु पनि फाइदाजनक हुँदो रहेछ, कहिलेकाहीँ लड्नु पनि फाइदाजनक हुँदो रहेछ, आफ्नो खुट्टोमा उभिन सिकाउँदो रहेछ। कहिलेकाहीँ लड्नु पनि फाइदाजनक हुँदो रहेछ, आफ्नो खुट्टोमा उभिन सिकाउँदो रहेछ, औकात कति रहेछ भन्ने बताउँदो रहेछ। कसैको अगाडि हातै फैलाउने अवस्था आइहालेमा, कसैको अगाडि हातै फैलाउने अवस्था आइहालेमा आफ्ना को हुन् भन्ने पत्ता लगाउँदो रहेछ। अहिले लडे त के भयो, थरथराउँदै भए पनि उभिएको छु। अहिले लडे त के भयो, थरथराउँदै भए पनि उभिएको छु। आफन्तहरूको भिडमा आफन्तलाई चिन्ने प्रयास गर्दैछु। जो रिसाउँछन्, झर्किन्छन्, मनमा लागेको कुरो पक्क भन्छन्, ती सत्य बोल्दा रहेछन्, सच्चा हुँदा रहेछन्। जो रिसाउँछन्, झर्किन्छन्, मनमा लागेको कुरो पक्क भन्छन्, ती सत्य बोल्दा रहेछन्, सच्चा हुँदा रहेछन्। झुठो बोल्नेहरू मुस्कुराइरहेको मैले धेरै देखेको छु। अहिले एक्लै छु त के हो, एक्लोपनले आफूप्रति विश्वास गर्न सिकाउँदो रहेछ। बितेका अतीतमा गाडिएका सम्झनाहरूलाई फर्काउँदो रहेछ, कहिले हँसाउँदो रहेछ, कहिले रुवाउँदो रहेछ। आफूलाई आफैसँग चिनाउँदो रहेछ, आफूलाई आफैसँग चिनाउँदो रहेछ। एक्लै भए पनि जिउन सिकाउँदो रहेछ। कहिलेकाहीँ निराशाले बलिन्द्र आँसु चुहाउँदो रहेछ। अनि ठिक त्यसै बेला मेरो मृत्यु अगाडि ठिङ्ग उभिएर मलाई गिज्याउँदै भन्छ, तेरो भूत भूत भइसक्यो, अनि तेरो भविष्य के, हिँड अब मसँग, अझै हेर्न के बाँकी छ र। म उसलाई पुलुक्क हेर्छु र भन्छु, जन्मेदेखि तेरै तर्फ त बामे सर्दैछु, जन्मेदेखि तेरै तर्फ त म बामे सर्दैछु। मेरो हाडमा अझै शक्तिको कमी छैन, हतार किन गर्छस्? हारे, हतार किन गर्छस्? होला मैले सबै थोक हारेको हुँला, होला मैले सबै थोक हारेको होला, तर अझै हिम्मत हारेको छैन। अझै हिम्मत हारेको छैन, हार्नु पनि हुँदैन, हजुरले हार्नु नि हुन्न भन्ने हामीलाई विश्वास छ। साह्रै मिठो कविता, हार्दिक आभार यहाँलाई। अब म हाम्रो डाक्टर कृष्ण सर्वहारी सरतर्फ लागे। सर प्राध्यापन पनि गर्नुहुन्छ, अनि कविताहरू उहाँको परिचय अलि लामै छ। सर अहिले हामी कविता सुन्छौँ यहाँको। हुन्छ, मलाई चाहिँ संयोजन गर्नुपर्ने हुने हिक्मत दाइले थारू कविता लिएर आउनु होला भन्नुभएको थियो। मसँग थारू कविता छ, सुन्न पाइने भयो थारू कविता। हजुर, ठिक छ। नेपालको चौथो ठुलो भाषा, अहिले
जनगणना 78 चलेको छ, तर 68 सालको जनगणना अनुसार 17,37,470 जनसङ्ख्या छ थारूहरूको। त्यो चाहिँ दङ्गोरा भाषाको, खास गरेर दाङदिउखुरी बाँकेबर्दी एकले कञ्चनपुर सुर्खेततिर बोलिने भाषा हो। यसमा नजा नाति विदेश भन्ने यसको शीर्षक छ। थारू भाषामा नाजा नत्या विदेश, नतिया तै विदेश जाइटे सुन्थ्यौँ, नतिया तै विदेश जाइटे सुन्थ्यौँ ना जाइस ना, गाउँ घर के अंगना समझ समझ रोइबे हेर, तोर बुडुटे जमाना मुरै लिए चल गेला, विदेश जैबे ते ना हो महु मुरै लिए जा राखूं, काटुई बुदिक मैया नहीं लागत, मोर मैया लागत करे से ना जाइस नतिया विदेश, का नहीं हो यहाँ ये धरती में सोन पराई शिक्षे, का नहीं हो यहाँ ये धरती में सोन पराई शिक्षे, मैं जनले बटूं ढेर फर्क पर के फेन जागीर नहीं भेटाइल में तोर मन अपन देश से मरल बा, विदेश में फेन का जागीर भेटे बेटे नहीं सुनले रे, कंपनी में काम करें कह के ठग के ले जेछिन, मरुभूमि में ऊँट चढ़ाई पठाइछिन, वहाँ जीना मुना कर्रा यहाँ साहुक ऋण सटैछिन, का तुही अपन बाबा है ऋण में डुबैना विचार बा, को तोर काहे का बा, नत्या ना जा विदेश, गली में तई बटवैछे कटी कमाई नहीं सिक जाइठो, कोई बटिनेन फन्ने पटी ठाउँ, हनी घरक लड़की नहीं पते देसे फे गरीब घरक लड़की ते कमाल बताजे, का गरीब घरक लड़की नहीं हुई, का गरीब घरक लड़की नहीं हुई, ख्याल करना त्या धनी मनक छाय गोन्या धोई पर छेर, गरीब घरक छाइन जो ढेर मैया करता, बेर ना करना त्या ये मागेम ये ऐना मागेम तोर पक्का पूरी करा देम, च्याङफा लान ये जो खेतवा बारी, पखरा बजा कस के विदेश में भेरी ऊँट चढ़ना ले अपने मुर्गी चिंगना सहरना ठीक, मजा बा अपने देश, कैसे नहीं कमाई सकबे जन्निक लग लहंगा कुर्ता, पढ़ल लिखल मनई जागीर की लिखना चाहिए कहाँ लिखल बा, पढ़ल लिखल मनई जागीर की लिखना चाहिए कहाँ लिखल बा, का अपन घर काम जागीर नहीं हो, अपने देश में फूले तोड़ केस ना जा नत्या तई विदेश, अपने देश में फूले तोड़ केस ना जा नत्या तई विदेश। धन्यवाद। हाम्रो हरि पौडेल सरले बुझ्नु भयो, राम्रो छ, धेरै थपडी बजाइरहनु भएको छ, साह्रै राम्रो छ। नजाए नाति विदेश भने साह्रै राम्रो छ, एउटा सन्देशमूलक कविता पनि छ। हार्दिक आभार यहाँलाई। हामीसँग अतिथिहरू अरू पनि आइसक्नु भएको छ। हाम्रो युएसएबाट गौतम दाहाल सर आउनु भएको छ, सर यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो महेश्वर पन्त सर पनि आउनु भएको छ, सरलाई पनि नमस्कार स्वागत छ। अनि हाम्रो निश्चल प्रिय सरलाई पनि नमस्कार छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। अब कविता हाम्रो हिक्मत दाइले भन्ने हो कि कविता? हिक्मत सर म्युट म्युट भयो, म्युट भइरहेछ हिक्मत सर। अब आइरहेको दशैंको शुभकामना यो कार्यक्रमहरू हेरिराख्नुभएका सम्पूर्ण श्रोता दर्शक लगायत डायस्पोरामा रहेका सम्पूर्ण नेपाली गैर आवासीय नेपाली मित्रहरूमा र कार्यक्रममा उपस्थित हुनुभएका सबै अग्रज आदरणीय साहित्यकार महानुभावहरूमा मैले धेरै बोल्दिनँ। एउटा कविता, पुरानो कविता हो, मैले 2016मा लेखेको, जुन वर्ष म नेपाल जान पाएको थिइनँ दसैँमा। मेरो पनि आफ्नो गाउँको दसैँ जुन बाल्यकालमा मैले मेरो गाउँमा जुन दसैँको सम्झनामा, दसैँको दिनको सम्झनामा दसैँको दिनमै लेखेको एउटा कविता भन्छु म। सानो छ, अब अलिकति यसको परिवेश पश्चिमको छ। सम्झनामा दसैँ। अलिकति सम्झनामा आयो, अलिकति सम्झनामा आयो, अघि अघि पर्गलो, पछि पछि भाकलका राँगा बोका, एक थान ट्याम्पको बजाइरहेका दमाई दाई अनि केटाकेटीका हुल। हाम्रो घर छेउको
हाम्रो घर छेउको कालिका मन्दिर, ढाँगा काट्ने युवाहरूको तम्सातम्सी र पालै पालो काटिने बलिसँगको उमङ्ग, रातभरि ढन्किने देउडाका कर्णप्रिय स्वरहरू, यतिखेर मेरो गाउँमा के सुनिँदै होलान्, यतिखेर मेरो गाउँमा के सुनिँदै होलान्, वा इतिहास भए उदाल बाजेका मन्त्रोच्चारण, भेरसिंह आवाका बाजाको रनको, राँगा काट्न लड्दै भिड्दै मेरा साथी ललितको स्वर, राँगा काट्न लड्दै भिड्ने मेरा साथी ललितको स्वर, र हाम्रो गाउँघरमा पाक्दै गरेका बाबरको मिठो बास्ना, र हाम्रो गाउँघरमा पाक्दै गरेका बाबरको मिठो बास्ना अलिकति सम्झनामा आयो। अघि अघि पर्कलो, पछि पछि भागलका राँगा बोका, एक थान ट्याम्को बजाइरहेका दमाई दाई, केटाकेटीको हुल सम्झनामा मेरो दसैँ, सम्झनामा दसैँ। धन्यवाद। प्रवासमा रहेर नेपालमा बिताएका दसैँहरूको साह्रै मिठो वर्णन छ। हार्दिक आभार यहाँलाई। दसैँ हाम्रो घर आँगनमा आइसकेको छ। विदेशमा हुनेहरू घरदेश आइसकेका छन्। घरदेश हुनेहरू पनि आफ्नो गाउँ सहरबाट आफ्नो गाउँतिर लाग्ने तयारी गरिरहेका छन्। यही अवसरमा आज पनि हामी काव्य उत्सव गरिरहेछौँ, दसैँलाई सम्झना गरिरहेका छौँ। हामीसँग यहाँ एकदमै सशक्त गजलकार, चिरपरिचित हाम्रो निरपेश उप्रेतीजी हुनुहुन्छ। तपाईको दमदार गजल सुन्छौँ। अब हामी गजल नै सुनाउनुहुन्छ जस्तो लाग्छ। सफलताको पाइला पुगोस् चन्द्रमामा, नहोस् बाबु कुनै कमी तिम्रो प्रतिष्ठामा। सफलताको पाइला पुगोस् चन्द्रमामा, नहोस् बाबु कुनै कमी तिम्रो प्रतिष्ठामा। दीर्घायुको आशीर्वाद दिनुहुन्छ मेरी आमा, दीर्घायुको आशीर्वाद दिनुहुन्छ मेरी आमा, दसैँको रातो टीका जमरामा। नमस्कार, प्रवासी प्रभाव प्रसारण हेर्नुभएका सम्पूर्ण यहाँहरूलाई म निरपेश उप्रेतीको बेलायतबाट न्यानो अभिवादन र यहाँहरूलाई विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना। हामी यति चाहन्छौँ माता दुर्गा भवानीको कृपाले सदैव देशको राम्रो सुन्न पाइयोस्, योभन्दा अरू चाह के नै राखौँ र मैले। र अघि उहाँले भन्नुभयो जस्तो म एउटा गजल, शास्त्रीय बहरको एउटा गजल म तरन्नुममा सुनाउँछु। मलाई मन परेको गजल पनि छ यो। यता बाणीमा उता बाणीमा, यता बाणीमा उता बाणीमा, हुँदा सबको आफूसँगै टाढिएमा, हुँदा सबको आफूसँगै टाढिएमा। भया आज तिम्रो हुला भोलि उसको, भया आज तिम्रो हुला भोलि उसको, भया आज तिम्रो हुला। भन्नु मेरो एउटा के अरे फोन नखुलेर, ल ठिक छ। भया आज तिम्रो हुला भोलि उसको, नभुल्नु हिजो नि कसैको थिएमा, नभुल्नु हिजो नि कसैको थिएमा, हुँदा सबको आफूसँगै टाढिएमा। बचाए गला जसको तरवार देखी, बचाए गला जसको तरवार देखी, उसैबाट कैयौं पटक रेटिएमा, उसैबाट कैयौं पटक रेटिएमा, हुँदा सबको आफूसँगै टाढिएमा। कहाँ नाघ्न सक्थे सिमाना कसैको, कहाँ नाघ्न सक्थे सिमाना कसैको, जहाँ रोकिने हो त्यहीँ रोकिएमा, जहाँ रोकिने हो त्यहीँ रोकिएमा, हुँदा सबको आफूसँगै टाढिएमा।
बनाएर कौरव सभाको प्रतिष्ठा, बनाएर कौरव सभाको प्रतिष्ठा, सधैँ स्वार्थको दाउमा राखिएमा, सधैँ स्वार्थको दाउमा राखिएमा, हुँदा सबको आफू सँगै टाढिएमा। भगवतजी तिमी आफूसँग यही प्रश्न गर्नु, तिमी आफूसँग यही प्रश्न गर्नु, को हो आज तिम्रो हिजोको थिएमा, को हो आज तिम्रो हिजोको थिएमा, यता बाँडिएमा उता बाँडिएमा, यता बाँडिएमा उता बाँडिएमा, हुँदा सबको आफू सँगै टाढिएमा, हुँदा सबको आफू सँगै टाढिएमा। थ्याङ्क यू। साह्रै मिठो। अझै तरन्नुमा गाउँदा त हो सुनिरहने जस्तो छ तपाईँको गजल। अब तपाईँकै गजललाई गर्दै म एउटा मुक्तक त्यति राम्रो चाहिँ छैन। अँधेरीमा तिमी हुन्छौ उजेलीमा तिमी, अँधेरीमा तिमी हुन्छौ उजेलीमा तिमी, एकान्तमा सुसाइरहने सुसेलीमा तिमी, सपनीमा विपनीमा देख्छु तिम्रै छाया, मेरा हरेक कल्पनामा परेलीमा तिमी, मेरा हरेक कल्पनामा परेलीमा तिमी। धन्यवाद। कार्यक्रमलाई अलिकति रोमान्टिक बनाउन खोजेको मात्र। यहाँ हामीसँग हाम्रो महेश्वर सर आउनु भएको छ। ल महेश्वर सरले हामीलाई के सुनाउनुहुन्छ? गीत गाउनुहुन्छ, उहाँले कति मिठो मिठो कविता गाउनुहुन्छ, लेख्नुहुन्छ। के सुनाउने महेश्वर सर आज हामीलाई? अब विशेष हजुरको सुन्ने मन छ। थ्याङ्क यू भगवतीजी। त्योभन्दा अगाडि विजयादशमीको सबैलाई शुभकामना छ र हाम्रो एनआरएन पुरस्कारको हाम्रो जज समितिले गरेको निर्णयमा हरि अधिकारी साहित्यकार हरि अधिकारीज्यूलाई त्यसको यो वर्षको प्रथम पुरस्कार घोषणा गरिदिएकोमा शुभकामना पनि दिन चाहन्छु दाजुलाई। यहाँबाटै धेरै धेरै धन्यवाद छ हाम्रा जजहरूलाई पनि। एउटा त्यो पनि मैले भने। अर्को हाम्रो दोस्रो महाधिवेशन काठमाडौँमा हुँदैछ हाम्रो भाषा साहित्य संस्कृति समितिको, जहाँ पुरस्कार वितरण, दुईटा किताबको विमोचन तथा हाम्रो दोस्रो महाधिवेशन त्यहाँ गरिनेछ। आज निश्चलजी देखिनु भएको छ, हरि पौडेल दाई हुनुहुन्छ समितिमा, त्यस्तै गरेर हरि अधिकारी पुरस्कार लिने व्यक्तित्व त्यही नै हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व। सबैलाई हाम्रो हुनसक्छ हामी 27 निर्णय गर्दैछौँ एकमत थापा सरको अनुसार। अक्टोबर 27 हुन्छ होला। यो अलिकति समय लिए भगवतीजी, माफ गर्नु होला। हैन केही छैन। तपाईले यो हाम्रो कार्यक्रम हो, जानकारी त दिनै पर्छ। समितिको बैठक पनि अलिकति बस्न सकेको छैन। आज भगवतीजी पनि उपस्थित हुन सक्नु भएन। गौतम जालदी हुनुहुन्थ्यो, निपेशजीहरू पनि कता हुनुहुन्छ। त्यति बेला अक्टोबरको अन्तिमतिर काठमाडौँमा भेटौँ भन्छु। र एउटा छोटो सानो शेयरको हाम्रो निपेशजीले एउटा मिठो गर्नुभयो, मैले पनि एउटा सानो गजल सुनाउँछु। यो हार्मोनियममा कतिको सुन्छ हेर्नु होला। ल हार्मोनियम हो। आहा, कोही आउँछ र चुलबुल पारेर जान्छ, कोही आउँछ र चुलबुल पारेर जान्छ, बन्द ढोकाको चुक्कुल उघारेर जान्छ। हरि दाजु, हरि अधिकारी दाई, हरि पौडेल दाई, कोही आउँछ र चुलबुल पारेर जान्छ, बन्द ढोकाको चुक्कुल उघारेर जान्छ। यो हाम्रो एजलाई मिल्ने खालको गजल छ। निपेशजीको जस्तो अलि यङलाई सुनाइन, उहाँले गुनगुनाउँछु। सुनिन्छ अलिअलि? छैन सुनिन्छ? छैन। हार्मोनियम त सुनिएन, तपाईँले बोलेको चाहिँ सुनियो, हार्मोनियम चाहिँ सुनिएन।
अहिले सुन्यो सुन्यो अहिले सुन्यो कोही आउँछ र चुलबुल पारेर जान्छ कोही आउँछ र चुलबुल पारेर जान्छ बन्द ढोकाको चुकुल बन्द ढोकाको चुकुल उघारेर जान्छ कोही आउँछ र चुलबुल पारेर जान्छ रोग हो यो धेरै धेरै हरिदाजी रोग हो यो धेरै धेरै सरुवा भन्छन् रोग हो यो धेरै धेरै सरुवा भन्छन् जति बचे नि थोरै सारेर जान्छ जति बचे नि थोरै सारेर जान्छ रोग हो यो थोरै थोरै धेरै धेरै सरुवा भन्छन् जति बचे नि थोरै सारेर जान्छ जति बचे नि थोरै सारेर जान्छ बन्द ढोकाको चुकुल उघारेर जान्छ कोही आउँछ र चुलबुल युद्ध रहेछ यो आँखा भगवतीजी आँखाले खेल्ने युद्ध रहेछ यो आँखाले खेल्ने जिते भन्छु तर पछारेर जान्छ जिते भन्छु तर यो खेलमा जान्छ बन्द ढोकाको चुकुल उघारेर जान्छ कोही आउँछ साउन्ड आएन हजुरको अडियो चाहिँ त्यति मिलेको छैन है अडियो अलिक के प्रब्लम भएको छ अहिले साउन्ड सुनिन्छ ठिक छ मेरो गजललाई यही टुङ्ग्यौँ मैले समय लिएँ अब कार्यक्रमको लागि हाम्रो प्रवासी प्रवाहको लागि फेरि पनि धन्यवाद भन्दै मेरो गजल यही टुङ्ग्याउँछु यो हार्मोनियममा अलिकति साउन्ड होइन फेरि आउँछौँ हजुर फेरि पनि सुन्छौँ पहिलो चरणमा हजुरको सुन्दर गजल सुन्यौँ हार्दिक आभार यहाँलाई हाम्रो अब अमेरिकातिर फेरि हाम्रो विकास विष्ट सर हुनुहुन्छ विकासजी अब पहिलो चरणमा यहाँ त गाउनु पनि हुन्छ हामीलाई आज के गीत सुनाउने हो कि गजल सुनाउने हो कि कविता सुनाउने हो कि ल त मैले सबैले कविता सुनाइराख्नु भएको छ कविताको रसवादन लिइरहेका छौँ म कवितालाई गीतको रूपमा म गाउन प्रयास गर्नेछु सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैलाई मेरो 2078 सालको दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु यो कोरोनाको कहरको बीचमै पनि आफूलाई स्वास्थ्यको मापदण्डमा राखेर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले दसैँ जस्तो पावन पर्व सुरक्षित साथ मनाउनु हुनेछ भन्ने आशा राख्दै शुभकामना यहीँबाट साट्न चाहे प्रवासी प्रवाहले यो दसैँ विशेष कार्यक्रममा सबै अतिथि स्रष्टाहरू र सबैलाई जोड्ने काम गरेको छ त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु र मैले आफ्नो सिर्जनातर्फ लाग्दछु यो अलि देश प्रेम खालको गीत छ
मलाई किन सपनीले निन्द्रा टुटाइदिन्छ, आफ्नै आँगन किन होला बिरानो भइदिन्छ, आफ्नै आँगन किन होला बिरानो भइदिन्छ। डाँफे मयूर भिर पाखामा नाच्नै छाडिदिन्छ, डाँफे मयूर भिर पाखामा नाच्नै छाडिदिन्छ, नौनी जस्तो पग्लने मन किन कठोर हुन्छ, नौनी जस्तो पग्लने मन किन कठोर हुन्छ, मलाई किन सपनीले निन्द्रा टुटाइदिन्छ, आफ्नै आँगन किन होला बिरानो भइदिन्छ, आफ्नै आँगन किन होला बिरानो भइदिन्छ। तराई पहाड मधेस अनि हिमालका बासी, हामी फुटे देश रुन्छ मिली बसौँ हाँसे, छाती पिटी रुन्छिन् आमा धेरै भयो शास्ति, जित कसैको हुने छैन अब चाहियो शान्ति, मलाई किन सपनीले निन्द्रा टुटाइदिन्छ, आफ्नै आँगन किन होला बिरानो भइदिन्छ, आफ्नै आँगन किन होला बिरानो भइदिन्छ। काटेर गत सबको उस्तै पुर्खा पनि एउटै, जन्म मरण रीत पनि सबै उस्तै उस्तै, शङ्ख घोष गरौँ आफ्नै मान्छे एक जाति, तब गर्लान् हजुर छोरा अनिहरू नाति, मारुनी र पैसेरी अनि माघी छठमा, मारुनी र पैसेरी अनि माघी छठमा, उँधौली र उँभौली अनि रोधी घरमा, रमजान बकर ईद यसु बोध ज्ञान, दसैँ तिहार हाम्रै पर्व गाउँ देशकै गाना, मलाई किन सपनीले निन्द्रा टुटाइदिन्छ, आफ्नै आँगन किन होला बिरानो भइदिन्छ, आफ्नै आँगन किन होला बिरानो भइदिन्छ। धन्यवाद। साह्रै मिठो लयमा गुनगुनाउनु भयो, अझ मिठो भयो। मैले एकदमै धेरै अब हामी धेरैजना छौँ, त्यो भएको भएर धेरै भूमिका नबाँधिकन अगाडि बढिरहेको छ। हाम्रो अब पिएस जी हुनुहुन्छ, यहाँ पिएस निश्चल पिएस जी हुनुहुन्छ, उहाँ चाहिँ गजलकार हुनुहुन्छ, कवि हुनुहुन्छ, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ, अनि उहाँ चाहिँ सङ्गीत पनि गीत सङ्गीत पनि गरिरहनु भएको छ। निश्चलजी के सुनाउनुहुन्छ पहिलो चरणमा? म अलिकति कविता, पुरानो कविता, कति गजल मात्रै गजल सुनियो, महेशजीको राम्रो आवाजमा सुनियो, नृपेशजीको राम्रो आवाजमा सुनियो, म चाहिँ आज गजल नसुनाएर कविता सुनाउँ जस्तो लाग्यो। ल अगाडि बढ्नुहोस्। एउटै मात्रै कविता सुनाउँ जस्तो लाग्यो मलाई। कविता अलिक पुरानो नै हो, तर अब सृजना कहिले पुरानो हुँदैन जस्तो लाग्छ मलाई, होइन? सबैलाई अब यो दसैँको पावन अवसरमा आयोजना गरिएको यस कार्यक्रमको उपस्थित सबैलाई सर्वप्रथम त कार्यक्रमको अध्यक्ष गर्नु हाम्रो हिक्मतजीलाई र उपस्थित सबैलाई, वरिष्ठ सबैलाई, सर्जकहरू सबैलाई मेरो हार्दिक नमन। अब यो दसैँको खास काव्योत्सव भए पनि मैले दसैँकै चाहिँ विशेष लेख्न पाइनँ, लेख्न अनुकूल मिलेन, त्यस्तै केही भयो। यसमा अलिकति दुई लाइन दसैँको बारेमा अलिकति छुवाएर अनि मेरो कवितातर्फ जानेछु। सबै भन्छन् दसैँ आयो दसैँ आयो, सबै भन्छन् दसैँ आयो दसैँ आयो, कोही भन्छन् दसैँ कोही भन्छन् दसैँ आयो दसैँ आयो,
कोही भन्छन् दशा आयो दशा आयो। जे भए पनि आउनु चाहिँ आयो। कसैको घरमा खुसी लिएर आयो, कसैको घरमा पीडा लिएर आयो। कुनै गाउँमा हर्षोल्लास छौला, कुनै गाउँमा दसैँ आउला नआउला, आउनु चाहिँ आयो। अधिकांश नेपालीले हर्षोल्लासका साथ मनाउने महान चाड हाम्रो आगानीमा दसैँ आयो। म अब कवितामा जान्छु है। अच्छा, अगाडि बढ्नुहोस्। कविता अलिकति लामो छ, कति समय मिल्छ होला भगवतीजी? अहिले चाहिँ हाम्रो यहाँ अग्रजहरूको कुरा सुन्ने भनेर अलि छोटो छोटो गर्ने भनेको हो। अलि छोटै सकेसम्म। यो अलि लामो छ होइन, प्रकाशनको लागि हो गरेको खास गरी। त्यसो भए अहिले पछि पढौँला नि त, हुन्छ कि अहिले पढ्नुहुन्छ? एउटा मात्रै सुनाउने भन्नुभएको भएर साँचेको हजुर कवितालाई। कविता अलि लामो छ हजुर, यो म त्यसैले अलिक लास्टमा गर्छु नि त। हजुर, हुन्छ हुन्छ, हस् ल। थ्याङ्क यू सो मच हजुरलाई, हार्दिक आभार यहाँलाई। हाम्रो विष्णुलाल कुमार सर तर्फ आएँ म। यहाँहरूको एकदम लामो अनुभव छ। यहाँ चाहिँ अवधी अनि त्यसपछि नेपाली हिन्दी भाषामा साहित्य लेख्नुहुन्छ। विशेष गरी नेपालमा अवधी साहित्यको अवस्था कस्तो छ? धन्यवाद। ल पुनः सबैलाई दसैँ विजयादशमी र दीपावली पनि नजिकै पर्ने हुनाले विजयादशमी, दसैँ र छठको सबैलाई हार्दिक मङ्गलमय अग्रिम शुभकामना। र अवधिको सन्दर्भमा भन्न पर्दा अवधि फस्टाएकै छ। 2045 सालदेखि जबदेखि यो मातृभाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दियो तबदेखि त यो फस्टाएकै छ र पहिला पनि एक प्रकारले छँदै थियो। हाम्रो अवधिको बारेमा भन्दाखेरि एकदम छोटकरीमा कम समय लिन्छु। गोस्वामी तुलसीदास जीले श्री रामचरितमानस जो रामायण लेख्नु भएछ उहाँ अवधी भाषामा लेख्नु भएछ र तबदेखि यता काल मात्रै लिने हो भने 524 वर्ष हामी यसपटक उनको जन्म दिवस मनायौँ। त्यो हिसाबले 524 त यतै लिइहालौँ। अरू पहिला 1000 वर्ष पुराना यसका भेटिन्छन्। त त्यो हिसाबले भन्दाखेरि भारतको राष्ट्रभाषा हिन्दी र हाम्रो राष्ट्रभाषा नेपाली भन्दा पनि अवधी चाहिँ नै समृद्धशाली र सम्पन्न भाषा हो, प्राचीन भाषाको रूपमा हो। म एउटा सन्देश गीतको रूपमा पहिला सुनाउन चाहन्छु छोटकरीमा। त्यसपछि अब जाडो आउन लाग्यो, जाडोको सुनाउँछु अवधिमा। त पहिला म हिन्दीमा सानो एउटा छुटा सुनाउँछु। यो सन्देश गीत हो हाम्रो, खास गरेर जब विदेशमा हाम्रा भाइहरू छन् उनीहरूको लागि हो। पहिला एउटा सानो लयबद्ध 2 लाइन छ, त्यसपछि यो सुनाउँछु। सजनवा जायो अब ना विदेशवा कि देशवम कमवा ढूंढो ना। यो पुरानो मान्यता अनुसारको गीत छ। हे विदेश में रहने वाले, हे विदेश में रहने वाले भाई बहन और मित्र सुनो, जहां रहो पर रहो सुरक्षित, नेपाली की शान बनो, नेपाली की शान बनो। त्याग और तप की परिभाषा, त्याग और तप की परिभाषा गौतम ने सिखलाई है। देश के गौरव हो तुम सब ही, धीर वीर बलवान बनो, धीर वीर बलवान बनो, नेपाली के शान बनो, नेपाली के शान बनो। माता पिता गुरुजन और बच्चे राह तुम्हारी तकते हैं, माता पिता गुरुजन और बच्चे राह तुम्हारी तकते हैं। उनके लिए आदर्श और कर्तव्यशील संतान बनो, उनके लिए आदर्श और कर्तव्यशील संतान बनो, नेपाली की शान बनो, नेपाली के शान बनो। जीते हैं वे तेरी बदौलत, जीते हैं वे तेरी बदौलत, कष्ट और कष्टों को अपने सहकर भी, जीते हैं वे तेरी बदौलत, कष्टों को अपने सहकर भी। गर्व तुम्हारे कार्य धर्म पर, गर्व तुम्हारे कर्म धर्म पर, स्वाभिमान नेपाली बनो, नेपाली के शान बनो, नेपाली के शान बनो। नाज है विष्णु,
नाज विष्णु को सदा है तुम पर, देश के सच्चे लाल बनो, जहाँ रहो उनका हित देखो, नेपाली के भाल बनो, नेपाली के भाल बनो। धन्यवाद सबैलाई। यो नेपालीमा हिन्दीमा भयो। अब समय छ भने अवधिमा सुनाउँछु या अर्को पालोको लागि पर्खिन्छु, जस्तो विचार। हुन्छ सर, हजुरको अवधिमा फेरि सुन्छौँ हामी। के अरे हवस्, अहिले ठिक छ। हजुरले सुनाएको कविता साह्रै राम्रो छ, साह्रै ठिक छ। सन्देशमूलक पनि छ। हार्दिक आभार यहाँलाई। हजुर। म हाम्रो आदरणीय अग्रज हरि अधिकारी सरतर्फ लागे। हुन त आज हजुर। हामी विशेष गरी दसैँको शुभकामना आदान प्रदान अनि दसैँका कुराहरू गर्न आएका छौँ, तर पनि यहाँ अग्रज व्यक्तित्वलाई हाम्रो साथमा पाउँदा यहाँबाट धेरै कुराहरू जान्ने अपेक्षा पनि छ हामीलाई। यहाँ चाहिँ विदेशमा पनि बस्नु भएको छ, नेपालमा त धेरै पहिलादेखि साहित्यिक क्षेत्रमा हुनुहुन्छ। नेपालमा विदेशमा बसेर लेख्ने साहित्य र नेपालमा बसेर लेख्ने साहित्य बीचको भिन्नता कस्तो पाउनु भएको छ यहाँले? निश्चय नै नेपालमा बसेर लेखिरहेको भन्नेलाई साहित्यलाई मूलधारको साहित्य मान्नुपर्ने हुन्छ। अब विदेशमा बसेर लेखिने नेपाली साहित्य चाहिँ अब एक त त्यो स्रष्टाहरूले पनि त्यसमा पुरा अध्ययन त्यसैमा लागेर त्यही काम त्यसलाई आफूलाई परिमार्जन गर्दै जाने अवसर पनि सायद अलिकति कम पाउने, अथवा लेख्नलाई पनि लेख्नुभन्दा अगाडिका चाहिँ तयारीका लागि पनि पर्याप्त समय नपाउने, भाषामाथिको चाहिँ कहिलेकाहीँ कन्फ्युजन भयो भने त्यो पनि कसरी गर्ने भन्ने अवसर नपाउने हुनाले निश्चय नै अब बाहिर बसेर लेखेको साहित्य यो देशभित्र बसेर लेखेको साहित्य भन्दा अलिकति कमजोर होला। तर के भने भावना, संवेग व्यक्त गर्न खोजेको कुरा, चेतना चाहिँ उही हो। बाहिर बसेर लेख्ने पनि तिनै कुरा लेख्ने हो, मानवीय संवेगका कुरा लेख्ने, मानवीय चेतनालाई अगाडि बढाउने हो, र भित्र बसेर लेख्ने पनि त्यही हो। यसलाई चाहिँ मैले अलग अलग चाहिँ कम्पार्टमेन्टको रूपमा हेर्नुभन्दा पनि नेपाली साहित्यको विस्तृत परम्परामा चाहिँ बाहिर बसेर लेख्नेहरू पनि काहीँनिर छन् भनेर चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। हार्दिक आभार यहाँको विचारको लागि। अब यहाँको कविता त सुन्नै पर्छ हामीले अझै धेरै। म अब यहाँको अनुमति भयो भने म चाहिँ दुईटा साना साना कविता अहिले सुनाउँछु। हुन्छ सर, अगाडि बढ्नुहोस्। र तपाईँको चाहिँ अरू पनि छ मैले सोध्न खोजेको कुरा, हजुरको कविता सुन्न नि एकदम अब मन लागेको भएर यहाँ धेरैजनाको दुईटा साना साना चाहिँ यो के अरे व्यङ्ग्यमा आधारित दुईटा मेरा कविताहरू छन्। हुन्छ सर, ल सुनौ सर। लामो नभएको हुनाले मैले दुईटा भन्दा नि केही असर पर्दैन। हुन्छ सर, अगाडि बढ्नुहोस्। अब तपाईँहरू मध्ये कतिजनालाई चाहिँ यो हाम्रो संसदको गतिविधि पनि झल्का आओस् भनेर म एउटा चाहिँ सानो एउटा कविता सुनाउँछु। संसदमा एक दिन, यो कविताको शीर्षक हो। एकजना बोलिरहेछ, अर्को उङ्गिरहेछ र तेस्रो थुक्दैछ सुर्ती साँघुरा कुर्सीहरूको कापमा। बहस पनि भइरहेको छ, विषय छन् अनेक। संसद एउटा ठुलो फिक्दानी हो कि होइन कोही सोध्छ। संसद दुविधामा छ, त्यो फिक्दानी हो कि कन्टेनर हो। संसद चलिरहेको छ, सत्ताको डबलीमा तेल कासाको खेल भइरहेको छ। एउटा दुब्लो पातलो भोको र नाङ्गो मान्छेलाई बीचमा राखेर सांसदहरू खेल्दैछन् त्यसलाई कसले पहिले छुन्ने भन्ने खेल। संसद बाहिरको दुनियाँ पनि हिँडिरहेको छ। चर्किएका कहताराहरू लिएर मान्छेहरू संसद भवनतिर एकनासित हेरिरहेका छन्। संसद चलिरहेको छ। व्यङ्ग्य पनि साह्रै मिठो व्यङ्ग्य छ। यो चाहिँ संसदमा एक दिन भन्ने। अर्को एउटा सानो कविता सुनाउँछु म। यो अलिक बढी अर्थपूर्ण छ जस्तो लाग्छ मलाई। लोकतन्त्रको तन्दुरमा पाकेको रोटी। लोकतन्त्रको तन्दुरमा पाकेको वासनादार विशाल रोटी मानिसको मुठीको उचाइ भन्दा 1 गज माथि हावामा झुन्डिएको देखेर, लोकतन्त्रको तन्दुरमा पाकेको वासनादार विशाल रोटी मानिसको मुठीको उचाइ भन्दा 1 गज माथि हावामा झुन्डिएको देखेर भोका बालकहरूले आमा बाबुसँग सोधे,
त्यो रोटी चन्द्रमा जस्तै टाढा छ अघि, त्यो रोटीलाई आफूतिर तान्न उफ्रिरहेका बाबुआमाहरू अवाक बिस्तारै बिस्तारै टुक्रिरहेको चन्द्रमातिर हेर्न थाले। रात कहिले नसिद्धिने नर्कको स्वरूप चाहिँ फैलिँदै गयो। लोकतन्त्रको तन्दुरमा पाकेको त्यो रोटी ग्रहणको जुन चाहिँ खग्रास कालो भयो। थ्याङ्क यू। कति छ त्यहाँ बिम्बहरू र कति व्यङ्ग्य छ, कति सशक्त कविता। हार्दिक आभार। कवि भनेको कुरा कहाँको कुरा पनि कविलाई समेट्न सक्छ भन्ने कुरा पनि यसको उदाहरण पनि हो। मैले चाहिँ त्यो बिर्सेँ। यहाँहरू सबैलाई, देश विदेशमा भएको सबै नेपालीहरूलाई विजयादशमी 2078 को म पनि म आउँछु सर। हजुर, म अन्तिम चरण आउन बाँकी छ। दोस्रो चरण भयो, अन्तिममा हजुरहरूको अन्तिम चरण। अब हामी तेस्रो चरणमा अनि कार्यक्रम सक्छौँ। हामी करिब करिब 1 घन्टा हुन लाग्यो। हार्दिक आभार सर यहाँको यो सशक्त भने चाहिँ म चाहिँ बस्न सक्दिनँ कि भनेर पनि भने हो मैले। ए होइन, म एकदम छोटो गरी नै गरिरहेको छु सर, हजुरहरूलाई गाह्रै हुन्छ भनेर। मैले धेरै बाँकी छैन। अब हामीसँग अब थोरै कुराहरू छ, अब हामी सकिहाल्छौँ। अब म हाम्रो डाक्टर कृष्ण सर्वारी सरतर्फ लागेँ। विशेष गरी यहाँले चाहिँ पढाउनु पनि हुन्छ अनि विशेष गरी आफ्नो थारू भाषामा चाहिँ विशेष दखल राख्नुहुन्छ। यो थारू भाषा अनि साहित्यको अवस्थाबारे केही बताइदिनुहोस् न। अब यो खास गरेर 2028 सालमा थारू भाषाको पहिलो पत्रिका गोचाली प्रकाशन भएको हो। गोचाली भनेको साथी, मित्र। त्यो अनुसार अब यो 78 सालमा थारू साहित्यको लिखित दस्तावेज आएको 50 वर्ष भन्नु पर्यो, पार भयो। यो 50 वर्षमा करिब 200 सङ्ख्यामा थारू भाषाको पुस्तक पुग्यो होला, मतलब विभिन्न विधामा। त्यसै गरिकन पत्र पत्रिकाको सङ्ख्या पनि 200 क्रस गरेको छ। त्यसैले अब यसलाई चाहिँ सङ्ख्यात्मक रूपले नराम्रो भन्न सकिँदैन, तर गुणात्मक रूपले जुन किसिमको आउनुपर्ने हो त्यो चाहिँ छैन। र अर्को कुरा, यो थारूहरूको बसाइ पूर्व झापादेखि लिएर पश्चिम कञ्चनपुरसम्म भएकोले त्यो जिल्ला पिच्छे चाहिँ भाषा केही फरक छ। त्यो फरकले गर्दाखेरि अहिले सरकार पनि अल्मलमा पर्यो यो थारूहरूको कुन प्रदेशमा चाहिँ भनेपछि हजुरको थारूहरू त्यो जिल्लै पछि फरक भाषा हुन्छ। जस्तै दाङबाट पश्चिमसम्म एउटै छ, दङ्गौरा। हजुर। अनि तर कैलालीमै भएका राणा थारूको फरक छ, त्यहाँ कैलालीमा भएका कथरियाहरूको फरक छ। अनि यता रूपन्देही कपिलवस्तु नवलपरासी पश्चिम नवलपरासीसम्म एउटा भाषा छ। अनि पूर्वी नवलपरासी र चितवनको एक किसिमको भाषा छ। त्यसै गरेर 12 पर्सा रौतहट मलाई थाहा छ। हजुर। अनि उता सप्तरी सिरातिर एउटा किसिमको भाषा छ भने सुनसरी मोरङ झापातिर एक किसिमको भाषा छ। त्यस किसिमको भाषा छ। र अहिले चाहिँ थारूहरूले नै आपसमा वार्ता गर्दाखेरि नेपालीमा बोल्नुपर्ने बाध्यता छ। त्यस्तो छ। र हामी चाहिँ सरकारले गर्ने प्रयास गरिरहेका छौँ। हजुर। जे होस्, अब यहाँको अध्ययनले पनि यो कुरा बतायो। किनभने हामीले चाहिँ, मलाई चाहिँ अब हुन त यहाँ अरू पनि हुनुहुन्छ, मैले नि अलिकति फरक चाहिँ पाएको थिएँ विभिन्न ठाउँको, तर यसो धेरै नै फरक होला, यसो विभिन्न ठाउँको विभिन्न होला भन्ने चाहिँ लागेको थिएन। जस धेरै कुराहरूको जानकारी पाएँ। हार्दिक आभार यहाँलाई। यहाँको सिर्जना सुन्छौँ अब। हुन्छ। यो मेरो चाहिँ अघि नजानाति विदेश नजानत्या विदेश भनेर त्यही कविताको श्रृङ्खलाबद्ध कविता हो। त्यसमा चाहिँ नातिले चाहिँ आफ्नो हजुरआमालाई भन्छ म विदेश जान्छु भन्छ। शीर्षक छ जाइदुमै विदेश। अनि हजुरआमा भनेको बुढी हो। नाछेको बुढी मोर्दगर उठ राखली गोरा, नाछेको बुढी मोर्दगर उठ राखली गोरा, अब जाइक लग औरे देश। अपन घरक मुर्गी चिंगना अपन घर अंगना, ये छोरे नहीं सकिए कुयक मेघी कुयम मरे हस, अत्रे हो संसार कह के घर से बाहर दूरी दाबे नहीं सके थे, नहीं हुई सकतो हमार उन्नति, प्रगति करे नहीं सकते हमार संतति, वैसे बुद्धि नाचे को मोर गोरा उठ राखली अब जाइक लग विदेश। वैसे बुद्धि नाचे को मोर गोरा उठ राखली अब जाइक लग विदेश। का खेतीपाती करना हमार थारू दादू भैयन की किल ठेका हो, का हमार जिंदगी खाली हर टेक्का हो। तत्रा परी हमरे
सरकारी हो या गैर सरकारी औरे जनलक लिखल रहत सरकारी जागीर मोइन के ध्यान रसिन मोइन बठा अगोक पगरी जागरिए देव कह के मोइन के आगे कुकुर भुकैना से जाइत बुझी मैं विदेश नाछेको मोर गोरा उठा खली अब जाइक लग विदेश जन्नी लेके उपवार भर सुतना शिक्षा लेदर जन्मैना शिक्षा लेदर लड़का जन्मैना का यही बहादुरी हो यी बहादुरी नहीं मन ठुमै अकेली कमाने फैन विदाई से कमी जिंदगी बुढ़ू चार चार थो छावा पहिला जाइबेर का पहिला मुकार दवाई लग बेचे परल तुहार गहना गुरिया बुढ़ू ध्यान पाछे भाई भाई जग्गा लेला बखरा बटला मने तुहार बिकल गहना तुहार गहना गुरिया फैन भर देना केकरो नहीं लिन आट तुहिन बुढ़ेले में झकझक देखना मन बा ई झोपड़ी का आगे झक्क से महल थरवैना मन बा एक दिन मुने बा अपन गांव घरे में जित्ती लाश बन के जीना से चाहे बन विदेश से बंद बक्से में आए लाश मैं निर्णय कैसे लूं अब मैं जाइटू विदेश मोर गोरा उठ सेकल जाइक लग विदेश मोर गोरा उठ सेकल जाइक लग विदेश धन्यवाद उलाई नि घर ठडाउन मन छ धेरै काम कुराहरू गर्ने मन छ र विदेश जान्छु भने धेरै राम्रो कुराहरू छ अब एउटा आफ्नै भाषामा एउटा साहित्य लेख्नु भन्ने नि एउटा ठुलो कुरा हो किनभने त्यो भाषामा साहित्य लेख्न त्यो दखल भएको मान्छेले मात्रै सक्छ अब भाषा बोल्न जान्नु र साहित्य लेख्नु फरक कुरा पनि हो हार्दिक आभार यहाँलाई साह्रै सुन्दर कविताका लागि अब हाम्रो हरि सरतर्फ आउन पर्यो छोटो छोटो कविता सुनाइदिनु पर्यो हरि पौडेल सरतर्फ लागे म म्युट छ उहाँको हरि सर म्युट छ हजुरको ल धन्यवाद अहिले चाहिँ नि एउटा साहस गर्छु एउटा गजल भनौँ भनेर चाहिँ नि म गजलकार चाहिँ नि होइन गजलमा चाहिँ एकदमै कमजोर विद्यार्थी हुँ गजल सम्बन्धीमा र यो धेरै अगाडि लेखेको अब यो चाहिँ नि यहाँ त गजलकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ सच्याउनु पनि सक्नुहुन्छ मलाई अलिकति सल्लाह दिन पनि सक्नुहुन्छ सिकाउनु पनि सक्नुहुन्छ बाटो देखाउन सक्नुहुन्छ यो चाहिँ नि त्यस बेलामा मेरो चाहिँ नि बिहा भएको थिएन भनौँ न अब यता युरोपमै थिएँ नेपालमै थिएँ एउटा लेखेको थिएँ त्यही चाहिँ अलिकति सुनाइदिउँ भनेर डल्ली होस् वा मोटी होस् साली भए हुन्थ्यो डल्ली होस् वा मोटी होस् साली भए हुन्थ्यो मलाई पनि छोरी दिने ससुराली भए हुन्थ्यो बिहा भएको थिएन डल्ली होस् वा मोटी होस् साली भए हुन्थ्यो मलाई पनि छोरी दिने ससुराली भए हुन्थ्यो दसैँ तिहार जाने गर्थे मिठो मिठो खान्थे ज्वाइँ भन्दै टीका लाउने थाली भए हुन्थ्यो दसैँ तिहार जाने गर्थे मिठो मिठो खान्थे ज्वाइँ भन्दै टीका लाउने थाली भए हुन्थ्यो काम गरी घर आउँदा खाना पस्की बस्ती गोरी मलाई चाहिएन काली भए हुन्थ्यो साथी सबै हातसम्म यताउति डुल्छन् उमेर छँदै बिहे गर्ने मेरो पनि पाली भए हुन्थ्यो सहरभरि पुतलीहरू फुरफुर उडी हिँड्छन् फुल स्याहार्ने बगैँचाको माली भए हुन्थ्यो डल्ली होस् वा मोटी होस् साली भए हुन्थ्यो मलाई पनि छोरी दिने ससुराली भए हुन्थ्यो धन्यवाद जे भयो भने साली चाहिँ चाहियो हैन आफूसँग साली नै छैन फेरि हाम्रो यहाँ महेश्वर सर बाहिर जानु पर्ने हो मलाई एउटा कविता सुनाउनु मन लाग्यो भन्नुभएको छ सर हजुरको पालो आयो ल महेश्वर पन्त सर हार्दिक आभार मैले समय लिएँ र फेरि मागेँ म आइहालेपछि एउटा कविता सुनाउन मन लाग्यो एकदम छोटो कविता छ हरि अधिकारी दाईलाई पनि सुनाउनु थियो दाई अहिले निक्लिहाल्नु भयो त्यही पनि म छोटो सुनाउँछु जिन्दगी र म कविताको शीर्षक छ जिन्दगी र म जिन्दगी म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ जिन्दगी
म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ। तैँले जहाँ लाँदैछस् म त्यहाँ जान चाहन्न। जिन्दगी म जहाँबाट आएँ म त्यहाँ फर्किन सक्दिनँ। इच्छा तेरो हो या मेरो हो म भन्न सक्दिनँ। इच्छा तेरो हो या मेरो हो मैले भन्न सक्दिनँ। तर तैँले जिन्दगीभर जे भोकाइस् म त्यो लिएर जान चाहन्न। जिन्दगी म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ। उकालो छ थोरै उक्लेको, ओह्रालो छ थोरै झरेको। झर्नु र उक्लनुमा आफ्नै दुःख रहेछ। उक्लँदा उकालैको दुःख, झर्दा झर्दैको दुःख। दोबाटाहरू छन् भेटिएका र छुटेका, घुम्तीहरू छन् सँगै घुमेका। छुटेका केही गोरेटाहरू छन् अझ भेट्नु पर्ने। हाम्रो हिसाब किताबमा सायद केही जोड्नु छ त केही घटाउन बाँकी छ। तर यी जिन्दगी तेरो नमिलेको हिसाब म अब बुझ्न चाहन्न। तर यी जिन्दगी तेरो नमिलेको हिसाब म अब बुझ्न चाहन्न। जिन्दगी म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ। जिन्दगी तैँले जहाँ लाँदैछस् म त्यहाँ जान चाहन्न। सुखमा तैँले हँसाएका चाउरीहरू बिस्कुन सरी जिल्ल सुकिरहेछन्। सुखमा तैँले हँसाएका चाउरीहरू, हरिदाई मैले हजुरलाई सुनाउन चाहन्थे, अलिकति छुट्यो। सुखमा तैँले हँसाएका चाउरीहरू बिस्कुन सरी सुकिरहेछन्। ढाँजा देखाउँदै पाक्न थालेका बाली जस्तै। तैँले रुवाएका अनगिन्ती खहरेहरू आफैले सुकाउनु परेको छ। कसैले पुछिदिए सायद फेरि अर्को सम्झौता हुनेछ। कसैले पुछिदिए सायद फेरि अर्को सम्झौता हुनेछ। जिन्दगी म फेरि जिन्दगीको अर्को सम्झौता गर्न चाहन्न। जिन्दगी जहाँबाट म आएँ त्यहाँ फर्कन सक्दिनँ। जहाँ तैँले लाँदैछस् म त्यहाँ जान चाहन्न। इच्छा तेरो हो या मेरो हो म भन्न सक्दिनँ। तर जिन्दगीभर तैँले जे बोकाइस् म लिएर जान चाहन्न। जिन्दगी म जहाँबाट आएँ त्यहाँ फर्कन सक्दिनँ। तैँले जहाँ लाँदैछस् म त्यहाँ जान चाहन्न। धन्यवाद। बहुत सुन्दर, बहुत राम्रो। मैले अलिकति छिटो बिदा लिनु पर्ने भएकोले भगवतीजीलाई यो गुस्ताखी गरेको हुँ। होइन केही छैन, यस्तो सुन्दर कविता सुनाउनु भयो जिन्दगीको। पक्कै पनि जिन्दगीले जहाँ लान्छ त्यहाँ कहिलेकाहीँ जान्न भन्दा पनि जानु पर्ने हुन्छ, तर जान चाहन्न भन्ने भाव साह्रै मिठो थियो यहाँको। हार्दिक आभार महेश्वरजी, यहाँ आइदिनु भयो। यहाँलाई दसैँ आउँदै गरेको विजयादशमीको अनि दीपावली छठ सबैको हार्दिक शुभकामना। जान्छु भन्नुभएको भएर यहाँलाई शुभकामना भनिहालेँ। अब अवसर छ भने मेरो तस्बिर रहनेछ। ए भइहाल्छ। अब यहाँ के अरे सर विष्णु सर हजुरबाट म आउँछु। यहाँ एउटा हाम्रो एकजना साथी हुनुहुन्छ, हाम्रो ल हुन्छ पिएस लिम्बू कविजी हुनुहुन्छ, हामीलाई कविता सुनाउन एकदम आतुर हुनुहुन्छ। अघि नै सुनाउन थाल्नु भएको थियो, एकछिन पख्नु भनेको छु। ल हजुर पालो आयो निश्चलजी। हस्, धन्यवाद भगवतीजी र सम्पूर्णलाई फेरि पनि नमन। यो कविता अलि लामो भएको समय लिन चाहे। कविताको शीर्षक म मृत्यु हुँ भन्ने छ। कविताको शीर्षक कविता यस्तो छ। म मृत्यु हुँ, मलाई कसैले रोक्न सक्दैन। म एक अकाट्य सत्य र अदृश्य भए हुँ, कसैले देख्न सक्दैन। म मृत्यु एक अकाट्य सत्य हुँ, मलाई न त उमेरले रोक्न सक्छ, न त सिमानाका जङ्गे पिलरहरूले नै छेक्न सक्छ। मलाई न त पिञ्जरामा बन्द गर्न सकिन्छ, न त मलाई कैदी बनाई थुन्न सकिन्छ। म मृत्यु हुँ। म मृत्यु हुँ, मेरा अनेक रूपहरू छन्। पक्षघात, क्यान्सर, एड्स, हृदयघात बनी ज्यान लिन्छु। भूकम्प, सुनामी, चट्याङ, बाढी, पहिरो मेरा केही रूपहरू छन्। म दुर्घटनाको रूप लिन्छु। म कहिले आगो, कहिले विष, कहिले हतियार, गोली बारुद आदि। मेरो नयाँ रूप कोभिड-19ले विश्व थर्कमान बनाइदिएको छ। विश्वका मै हुँ भन्ने शक्तिशाली देशहरू समेत
निरीह बनाइदिएको छ। म मृत्यु हुँ, मेरा अनेक भयानक रूपहरू छन्। म मृत्यु हुँ, मेरो कुनै बिदा हुँदैन। मैले 24 घण्टा 7 दिन काममा व्यस्त हुनुपर्दछ। लडाई, भूकम्प, सुनामीको बेला मैले आराम पाउँदिनँ। म मृत्यु हुँ, मेरो कहिल्यै बिदा हुँदैन। म मृत्यु हुँ, मलाई निम्तो पनि गर्छन्, तथापि मेरो उपस्थितिमा धेरै दुखी बन्छन्। धेरैको आँसुको कारण बन्छु म। नचाहेर पनि धेरैलाई रुवाउनु पर्दछ। यद्यपि मेरो उपस्थितिले कतिलाई पीडामुक्त गर्छ। सकेसम्म टार्ने कोसिस गर्छु। जबरजस्ती गर्नेहरूमा कहिले हस्पिटलमा, कहिले बाटोमै, एम्बुलेन्समै नभई आतिथ्य स्वीकार दिन्छु। म मृत्यु हुँ, कसैलाई बक्सिन्न। म महान महात्मा गौतम बुद्धलाई बक्सिन। अहिंसावादी महात्मा गान्धीलाई छोडिन। वीर योद्धाहरू नेपोलियन, क्रूर शासकहरूलाई बाँकी राखिन। हिटलर, सद्दाम, गद्दाफी छोडिन। बिन लादेन आदि राखिन। म मृत्यु हुँ, मेरा कोही मित्र हुन्नन्। म कसैलाई छोड्दिन। युद्ध, भूकम्प, सुनामी आदि मेरा मित्रहरू होइनन्। ढिलो चाँडो बराक ओबामा, भ्लादिमिर पुटिन, मोदी, प्रचण्ड, केपी देउबा, एन्जेलिना, ब्रुस विल्स, शाहरुख र संसारका कसैलाई छोड्दिन। म मृत्यु हुँ। म मृत्यु हुँ, अजित। मलाई युद्धमा पराजित गरिन्न। मेरो विरोधमा मोर्चाबन्दी गर्छन्। कहिले धामी झाँक्रीहरू, कहिले डाक्टर नर्सहरू पटक पटक युद्ध गरी मलाई अल्मल्याउने असफल प्रयास गर्छन्। तर मलाई हराउँदैनन् र म कहिल्यै हार्दिन। कहिल्यै कसैले हराउन सक्दैन मलाई, किनभने म अजित मृत्यु हुँ। धन्यवाद। साह्रै मिठो। धेरै मृत्यु अकाट्य छ भन्दा पनि त्यसलाई कति त्यो आफ्नै कविहरूकै आफ्नै हुन्छ भाषा शैली, आफ्नै हुन्छ प्रस्तुति भने जस्तै साह्रै मिठो छ यहाँको प्रस्तुति। हार्दिक आभार यहाँलाई। निरपेशजीको गजल सुन्छौँ अब। यहाँ सबैजना सुन्न बसिरहेछौँ। निरपेशजी एकदमै उसमा तरन्नुमा सुनाउनुहुन्छ, साह्रै राम्रो लाग्छ। निरपेशजी। हजुर मलाई सुनिरहेछौँ। ल ठिक छ, म एउटा गजल सुनाउँछु तरन्नुमै। मलाई मन परेको गजल, यो पनि शास्त्रीय बहरमै छ। कहाँ झुकाऊं विचार आखिर मेरो हो, कहाँ झुकाऊं विचार आखिर मेरो हो। हर ईश्वर मेरा हुन् यो शिर मेरो हो, हर ईश्वर मेरा हुन् यो शिर मेरो हो। कहाँ झुकाऊं विचार आखिर मेरो हो। थापित हुनु पर्ने आज नजिर मेरो हो, हुस्नै मतलब पनि छ। थापित हुनु पर्ने आज नजिर मेरो हो। बन्धनमा पाऊ बिना जन्जिर मेरो हो, बन्धनमा पाऊ बिना जन्जिर मेरो हो। हर ईश्वर मेरा हुन् यो शिर मेरो हो। विश्वास लाग्न छोड्यो आफैलाई, विश्वास लाग्न छोड्यो आफैलाई। भित्तामा हाँसेको तस्बिर मेरो हो, भित्तामा हाँसेको तस्बिर मेरो हो। हर ईश्वर मेरा हुन् यो शिर मेरो हो। कि पाउको धुलो बन्छु कि शिरको शोभा, कि पाउको धुलो बन्छु कि शिरको शोभा।
एउटा फुल हुँ म र यो तकदीर मेरो हो एउटा फुल हुँ म र यो तकदीर मेरो हो हर ईश्वर मेरा हुन् यो शिर मेरो हो यो अन्तिम शेर चाहिँ भगवतजी तपाईलाई रमाइलो आजको माहौल अलिकति रमाइलो भनौँ मेरो साथी बिच तिम्रो जसरी हुन्छ क्या बात मेरो साथी बिच तिम्रो जसरी हुन्छ तिम्रो साथी बिच हुन्छ जिकिर मेरो हो तिम्रो साथी बिच हुन्छ जिकिर मेरो हो कहाँ झुकाऊं विचार आखिर मेरो हो हर ईश्वर मेरा हुन् हर ईश्वर मेरा हुन् यो शिर मेरो हो थैंक यू वाह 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 बहुत सुन्दर धेरै राम्रो कति मन पर्यो चाहिँ वाह वाह काम गर्दै हुनुहुन्छ बिचरा अनि यहाँ गजल गाइरहनु दसैँ विशेष उ छ मेरो घरमा दसैँको मासु आइसकेको छ म त्यसलाई तहलाउँदै छु कि ल ल ल बहुत राम्रो ल निरपेशजी अब यो तपाईको लागि अन्तिम चरण नै हो हजुरलाई यसो दसैँको शुभकामना दिन मन छ भने यसो दिनुहोस् अनि हजुरको आजको कार्यक्रमलाई डेफिनेटली के अरे सबैजना सबै जहाँ हुनुहुन्छ विश्वमा जहाँ जहाँ रहनु भएको छ सम्पूर्ण नेपाली मनहरूलाई यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै 2078 सालको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु र मात्र यति हो देशमा नराम्रो कहिले केही सुन्न नपरोस् म यति माता दुर्गा भगवानसँग प्रार्थना गर्दछु साह्रै मिठो शुभकामना हार्दिक तपाईँलाई पनि एकदमै धेरै शुभकामना अनि सुस्वास्थ्य दीर्घायुको शुभकामना यहाँलाई पनि भगवतीजी हजुर निरपेशजीसँग अलिकति कुरा गर्न चाहे 53-54 सालमा म दाङबाट देशान्तरको रिपोर्टिङ गर्थेँ हजुर हजुर निरपेशजी चाहिँ काठमाडौँ बसेर रिपोर्टिङ गर्नुहुन्थ्यो आज धेरै वर्षपछि म यसरी भेट्न पाइरहेको छु म हजुर अब जोडिनुपर्छ सर जोडिनुपर्छ ल हुन्छ सर फेसबुकमा प्लिज है म पनि हजुरलाई खोज्छु हजुरले मलाई खोज्नु है सर हजुर हजुर थ्याङ्क यू सर निरपेशजी बिजी हुनुहुन्छ हस् निरपेशजी ल थ्याङ्क यू सो मच तपाईँलाई पनि विजया दशमीको एकदम धेरै शुभकामना सुस्वास्थ्य दीर्घायु अनि उन्नति प्रगतिको धेरै धेरै शुभकामना यहाँलाई पनि अब हाम्रो विकासजीको पनि आजको सिर्जना अन्तिम सिर्जना सुन्छौँ शुभकामना सुन्छौँ अनि त्यसपछि सरहरूतर्फ लाग्छु म पुनः यहाँलाई फेरि पनि धन्यवाद छ र मैले दसैँको शुभकामना सम्पूर्ण देश विदेशमा हुनुभएका नेपाली दाजुभाइहरूलाई मैले पहिले नै दिइसकेको थिएँ फेरि पनि दिने अवसर दिनुभएको धन्यवाद र म अब यो समय पनि कम भएको हुनाले म परदेशीको दसैँ कस्तो छ त भनेर एउटा गीतकै रूपमा गुनगुनाउने प्रयास गर्छु राम्रो भयो त ल हजुर मैले आजै लेखेको हो यो गीत यो परदेशीको दसैँ जहिले कामकै चटारो छ मनमा छैन शान्ति डढेलो झै मन जल्याछ कति छैन कान्ति के मनाउ खै यो सालको दसैँलाई पोहोर भन्दा झन् गाह्रो जिउनलाई कोरोनाले सोहरेर कैयौँ लग्यो ज्यान राति सँगै सुत्या साथी छैन अर्को बिहान के मनाउ खै यो सालको दसैँलाई पोहोर भन्दा झन् गाह्रो जिउनलाई आगो खाई अङ्गार फाल्ने युवा विदेशी बुढी आमा लौरो टेक्दै कुर्छिन् आँसुपी के मनाउ खै यो सालको दसैँलाई पोहोर भन्दा झन् गाह्रो जिउनलाई दाजुभाइ इष्टमित्र
रोगको ख्याल राखौँ, चाडा भन्दै लापरवाही गर्न हामी छाडौँ। के मनाउ खै यो सालको दसैँलाई, पोहोर भन्दा झन् गाह्रो जिउनलाई। जिउन गाह्रो भए पनि दसैँ चाहिँ मनाउनु होला है, यसले सन्देश दिन खोजेको। तर दसैँको शुभकामना छ, जहाँ हुनुहुन्छ जसरी बस्नु भएको छ एकदम रमाएर शुभकामना आदान प्रदान गरिदिनु होला भन्दै यहाँहरूको दसैँ अत्यन्तै उल्लासमय होस् भन्ने कामना गर्दै मेरो सृजनालाई टुङ्ग्याउँछु। धन्यवाद। ल, शुभकामना, बधाई हजुरलाई पनि, सबैलाई। भगवती बहिनी बाहिर निस्कनु भएको कि इन्टरनेटको प्रब्लम भयो? अब यसलाई कन्टिन्यू गरौँ, उहाँ नआउँदासम्म कसले गरिदिनुहुन्छ कन्टिन्यू? विकासजी गरिदिनुहुन्छ कि? हजुर, अहिले त्यही त उहाँहरूको टेक्निकल प्रब्लम भएको जस्तो छ। अब यसलाई कन्टिन्यू गर्दैछौँ। हामी दसैँको यो अत्यन्तै दसैँ विशेष माहौलमा हामी जाइरहेका छौँ। पक्कै पनि हाम्रा श्रोता दर्शकहरूले हाम्रा स्रष्टाजीहरूको सृजना, कविता, गजल, गीत सुनेर आनन्दित हुनुभएको होला भन्ने हामी आशा गर्दछौँ। र यसपछिको पालो मैले कन्टिन्यू यसमा पालो कसको हो भन्ने कुरा मलाई अलिक कन्फ्युज भइरहेको छ। मेरो पालो हो। विष्णुलाल सरको पालो रहेछ। र विष्णुलाल सरले हामीलाई पहिले पनि कविताहरू सुनाइसक्नु भएको छ, विभिन्न भाषामा सुनाउनु भयो। अब सायद मलाई लाग्छ अवधिमा उहाँले कविता भन्दै हुनुहुन्छ क्यारे। र विष्णुलाल सर, यहाँको अत्यन्तै अवधिमा हामी कविता सुन्नेछौँ र अवधि भाषा सुन्ने अथवा बुझ्ने अथवा नबुझ्ने सम्पूर्णको लागि यो चाहिँ विष्णुलाल सरको अवधिमा कविताबाट। हस् ल, धन्यवाद हजुरलाई। र यो अन्तिम चरण नै हो भनौँ मेरो लागि आजको यो कार्यक्रमको। र सब कार्यक्रम सुरु यो कविता सुनाउनु भन्दा अगाडि म एकपटक पुनः सबैलाई सम्पूर्ण जति सुनिराखेका छन् हाम्रा दाजुभाइ दिदी बहिनी, हाम्रा नेपाली र हिन्दू समस्त हिन्दूलाई विजयादशमी, दीपावली र दुर्गा भवानीको तर्फबाट प्रार्थना गर्दै सबैको जीवन सुखमय होस्, मङ्गलमय होस्, उन्नति होस्, प्रगति होस् र देशमा पनि शान्ति आओस्, राम्रैसँग भनौँ न नेपालीलाई सुख प्राप्त होस्, यो कामना राख्दै अब यो नेपालको सन्दर्भमा अहिले जाडो आउन सुरु भइराखेको छ र तराईमा। त त्यही जाडो आउँदाखेरि कस्तो हुन्छ त्यही अवधिमा त्यो वर्णन गर्छु म। सुनौ हजुरहरू। जाडा आइगवा शीर्षक हो के। देही कांपे तन थर थराए, जब चले बैरिया हर हराए, बादर देखे जू जब डराए, कोहिरा बादर जस छाए गवा, तब जानो जाड़ा आए गवा, तब जानो जाड़ा आए गवा। ललचाए मना काफी ओ चाय, दुई घूंट पियो की गा सिराय, भूजा आलू मन का जो भाई, और कौरा पर गंजी छाए गवा, तब जानो जाड़ा आए गवा, तब जानो जाड़ा आए गवा। जब मनई रजैयम घुस जाए, आगी तापे जीव झरस जाए, पानी छुए का मन डराए, और गरम गरम सब चीज भाए, तब जानो जाड़ा आए गवा, तब जानो जाड़ा आए गवा। कम्बर चद्दर डसनी रजाई, कोई इनर खरीदत है भाई, स्वेटर जैकेट जर्सी सदरी, कोई कोट खरीदे जब बदरी, कपड़न से दे ही गरुआए गवा, कपड़न से दे ही गरुआए गवा, तब जानो जाड़ा आए गवा, तब जानो जाड़ा आए गवा। संजक सबेर कौरा तापे, कौरा पर बैठ के गप हाकें, कतनो नेतन का जिताए दिहिन, कतनों के भाव गिराए दिहिन, कतनों के जमानत जब्त भवा, तब जानो जाड़ा आए गवा, तब जानो जाड़ा आए गवा। जाड़ा कई महिमा को गावे, जतना गावे वो भर पावे, लड़कन से कहे बोलब नाही, बुढ़वन यक्को छोड़ब नाही, और जवान तो हमरा भाई भवा, तब जानो जाड़ा आए गवा, तब जानो जाड़ा आए गवा। अब अंतिम लाइन है ये,
कि ई बार जो जाड़ा कट जाई, ई बार जो जाड़ा कट जाई, जानो विष्णु वो बच जाई। 70 80 90 जब से वही गिने लगे अंगुरी से, वही गिने लगे आपन अंगुरी ऐसे, ऐसे कतना दिन पार भवा, तब जानो जाड़ा आएगवा, तब जानो जाड़ा आएगवा। ये कहा जाए परदेशी प्रवास के जो कार्यक्रम रहा, ये कार्यक्रम के हम जो है पहले प्रस्तोता के रूप में आज सौभाग्य प्राप्त हुआ। इमा हिकमत जी का हम हृदय से धन्यवाद देना चाहिए थे, और साथ भगवती जी जो संचालिका के रूप में उनका भी हृदय से धन्यवाद देना चाहिए थे। और आज के कार्यक्रम बहुत ही सराहनीय रहा। सब लोगन का, श्रोता साथी और जितने भी हमारे प्रस्तोता हैं, साहित्यकार हैं, बंधु लोग हैं, सबका भी हृदय से धन्यवाद देते और दशहरा की शुभकामना दे गए। हमारी अंतिम कविता आज के यही समापन करे के चाहिए थे। और अब समय चूंकि कम है, फिर मौका मिली तो फिर सुनावा जाई। अवधी भाषा नेपाल में जो है नवलपरासी से लेके आप महेंद्रनगर तक और इसके बीच में डांग और सुरखेत में थोड़ा बोला जाता है। बाकी कहा जाए तो अवधी बोले वाले इनकी संख्या पूरे विश्व में कम से कम 15 करोड़ है। और जो नेपाली जो अवधी भाषा रामायण का पढ़त है, उनके संख्या पढ़ के भले ज्यादा न समझे, लेकिन जाने बूझे समझे वाले 10-12 करोड़ हैं। और वैसे तो 35 करोड़ लोग जो है रामचरितमानस का अध्ययन करते हैं, तो अवधी जाने वाले इनकी संख्या इमेर है। नेपाल में भले ही के जिला कम है, लेकिन ये क्या जो है काफी आदरणीय के रूप में माना जाता है। अंत में सब लोगन का हृदय से धन्यवाद देते और हमारे नए संचालक महोदय का भी हृदय से धन्यवाद देते। हम अपन जो है यही विदाई ली थे। नमस्कार और फिर से हो जय नेपाल। नमस्कार, हार्दिक आभार यहाँलाई। मेरो अघि नेट गएको थियो, साथीले सम्हालिहाल्नु भयो, खुसी लाग्यो। हार्दिक आभार यहाँलाई। यो मेरोमा पनि यो सक्रियता, यो चाहिँ यहाँको यो के अरे रहिरहोस्। साहित्यमा यहाँको 3वटा भाषामा चाहिँ दखल रहेको छ, ती भाषाहरूमा अझ पनि साहित्यिक कृतिहरू आउन्। यहाँलाई दशैंको शुभकामना सहित हार्दिक आभार। भगवतीजीलाई पनि अब हामी कहाँ पुग्यौं? भगवतीजीलाई पनि हामी चाहिँ अब यसपछि हामी जाँदैछौँ। हार्दिक आभार सर। हजुर, तपाईँ पनि आइहाल्नु भयो, ठ्याक्क सजिलो भयो। म अलि अलमल ल्याएको थिएँ बिचमा। अब यसपछि हामीले हरि अधिकारी सर समक्ष यसो गरौँ न, हरि सरलाई चाहिँ अन्तिममा राखौँ। हामी अरू बाँकी भएको गइसकेपछि अनि हरि सरको कुरा सुनेर हामी अन्त गरौँ हैन, त्यसपछि अनि हुन्छ हुन्छ। ल अब हजुरले कसरी सिलसिला गरिराख्नु भएको छ, ल थ्यांक यू। जानु ल। के अरे निश्चल सर, हजुरको शुभकामना दिन बाँकी छ? हो मैले दिन बाँकी नै थियो। धन्यवाद। हजुरले शुभकामना दिनुहोस्। हजुर सर, हस्। म यो पटक अहिले युएईमा नभएर नेपालमै छु अहिले। अनि दशैंमा नेपालमै रमाइलो हुने हो त? नेपालमै रहेको छु र दशैं तिहार मनाएर मात्रै फर्किने योजनामा थिएँ। अब गैरवासी नेपाली सङ्घको पनि सम्मेलन हुने भएको हुँदा अझ त्यो सम्मेलन पनि भ्याएर मात्रै फर्किनु पर्ला भन्ने सोच बन्यो मेरो। अनि हरि पौडेलजीले पुरस्कार लिनुभएकोमा बधाई पनि दिने गरी लाइभ उपस्थित हुने बजारको छ। हरि अधिकारी सरले चाहिँ होला? हजुर, हरि अधिकारी सरले। ओके, उहाँलाई लाइभ बधाई पनि दिनु पर्यो। अनि त्यसको निम्ति पनि मौका गुमाउन चाहन्न म। दुबई गएपछि फर्किन गाह्रो होला। अनि डाक्टर कृष्णहरि चौधरी हाम्रो सर्वहारीजीलाई नमस्कार। मेरो पत्मिनीको यो विमोचनमा तपाईँहरू जानुभएको थियो, अहिले सम्झेँ मैले। यो विमोचनमा जानुभएको थियो। अब तपाईँ प्रत्यक्ष भेट्छु, नेपालमा छु म अहिले। भेट्नुपर्छ सर, म पनि काठमाडौँमै छु। अवश्य भेट्छु यहाँलाई। अब यहाँहरू सबैलाई यो आउँदै गरेको दशैं 2078 साल है, भन्ने 10 वर्ष 2078 सालको यहाँहरू सबैको घर घरमा चाहिँ दशैं आइसकेको छ। अवश्य पनि घर देशमा हुनेहरूको, परदेशमा हुनेहरूको पनि अवश्य आउँछ नै। अनि सबैको घरमा चाहिँ सुखमय मङ्गलमय छाओस्, सबैको घरमा खुसियाली छाओस्, यही नै मेरो सम्पूर्ण उपस्थित र
यो लाइभ प्रोग्राम हेरेर बस्नुहुने सबैलाई पनि अधिकांश नेपालीले मनाउने यस महान पर्व दसैँको हार्दिक हार्दिक शुभकामना छ। धन्यवाद। हार्दिक आभार निश्चलजी, यहाँलाई पनि हार्दिक शुभकामना दसैँको। अब भेटेरै दिनुपर्छ यहाँलाई चाहिँ, यहाँ अब नेपालमै हुनुहुँदो रहेछ। कृष्ण सर, हाम्रो सर्वहारा सरको नाम चाहिँ धेरै सुनेको मैले, आज प्रत्यक्ष देख्ने मौका पाएँ। अब यहीँ हुनुहुँदो रहेछ, भेट्नुपर्छ सरलाई पनि। सर, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। यहाँको हाम्रो यो कार्यक्रमको लागि यहाँको केही भनाइहरू अनि शुभकामना राखिदिनुहोस् अन्तमा। दसैँमा खरवट एरियामा को दसैँ यसपालि मनाउनुहोस् भन्ने मेरो आग्रह हो। किनभने उतातिर अहिले दसैँमा हाम्रो सखिया नाच नाचिन्छ। यो सखिया नाचकै गीतमा मेरो चाहिँ पिएचडी हो। त्यसैले गर्दाखेरि त्यो नाच पनि हेर्दै त्यसको व्याख्या पनि सुन्दै राम्रै होला भन्ने म चाहिँ आमन्त्रण गर्न चाहन्छु। सही हो हजुर। कहाँ हो हाम्रो दसैँ मनाउने चाहिँ सर? दाङमा हुन्छु म। म दाङमा हुन्छु। ल, छेउछाउको हामीलाई हेरिरहनु भएको दाङ वरिपरि हुनुभएकोले चाहिँ जानु होला भन्ने मेरो पनि आग्रह छ, नयाँ अनुभव बटुल्नको लागि। अनि काठमाडौँमा जो साथी हुनुहुन्छ, अहिले म काठमाडौँ छु, हामी केही दिनमा चाहिँ काठमाडौँ पनि भेट्न सक्छौँ, के गर्न सक्छौँ। एकदमै एकदमै, म त त्यहाँ भए त नाच्नै जान्थेँ। म पनि दाङमै पढेको, त्यही हुर्किया, मलाई सबै थाहा छ, थारू भाषा संस्कृति सबै। म त अति इन्जोय गर्छु। म दाङमा, मेरो मावली दाङ हो, तर म दाङ भरतपुर क्याम्पसमा पढे हो। मेरो थारू साथीहरू धेरै हुनुहुन्छ। उहाँहरू मैले त्यहाँ पढेको हजुरको 47-48 सालतिर, 48-49 सालतिर हो। 45-46 सालमा त म पनि त्यहाँको ब्याच हो, 45-46 मा जोइन गरेको। हजुर हजुर, एकदमै सर। ल, खुसी लाग्यो सरसँग फेरि कुरा गरौँ ल। ल, जाओस् हजुरको सिर्जनाबाट। ल, सखिया नाच के भन्छन् को लागि म चाहिँ सबैले वेलकम गर्न चाहन्छु। र मसँग अर्को कविता पनि छ, तर अब अलि राति पनि हुँदैछ, त्यसैले म अब कविता सुनाउन लागिन। खास गरेर हिक्मत दाइले जुन मलाई यसमा जोड्न प्रयास गर्नुभयो र धेरैपल्ट उहाँले चाहिँ थारू भाषाको छुट्टै श्रृङ्खला गराउनु भन्नुभएको छ। म चाहिँ दाइले खुसी खबर सुनाउन चाहन्छु। हामी यो दसैँ दीपावलीको बिचमा हुन्छ कि या दीपावली पछि हुन्छ, एउटा थारूहरूको मात्रै एउटा श्रृङ्खला यो प्रवासी प्रभावबाट विभिन्न देशमा रहनुभएका साथीहरूले चाहिँ म चाहिँ जोड्ने प्रयास गर्छु भन्ने वाचा गर्दछु यो कार्यक्रम मार्फत। र दसैँलाई सबैलाई दसैँको शुभकामना दिन चाहन्छु। हार्दिक आभार यहाँलाई। यहाँलाई पनि हार्दिक शुभकामना दसैँको। यहाँले भने जस्तै गरी दसैँ बितोस् भन्ने शुभेच्छा पनि। अब हाम्रो हरि पौडेल सर हल्यान्डमा हुनुहुन्छ, कसरी त्यहाँ दसैँ मनाउनुहुन्छ? दसैँको शुभकामना अब छोटकरीमा दिनुहोस् न त सर। यहाँ दसैँ त हामी सबै मिलेर चाहिँ मनाउँछौँ। विदेशमा खास गरेर चाहिँ एनआरएनले चाहिँ कार्यक्रम गर्छ दसैँको। अनि घर घरमा सबैले आफ्नो टिका लगाउने यताति दसैँ कार्यक्रम गर्छन्। सबभन्दा पहिले नेपालमा तथा विदेशमा बसेका सबै चाहिँ दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई चाहिँ हार्दिक शुभकामना। र अहिलेसम्म यहाँहरूको इच्छा पुरा नभएको हाम्रो चाहिँ भगवती माताले चाहिँ सबै पुरा गरून् र यहाँहरूको चाहिँ अपूर्ण भएको चाहिँ कार्य चाहिँ सफल होस् भनेर यो दसैँको शुभकामना दिन चाहन्छु। तिहारमा लक्ष्मीजी चाहिँ तपाईँहरू सबैको चाहिँ घर घरमा चाहिँ पुग्नुहोस्। छठ माताले चाहिँ तपाईँहरूको रक्षा गर्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजका हाम्रा अग्रज कवि, वरिष्ठ कवि हुनुहुन्छ हामीसँग आदरणीय हरि अधिकारी सर। अन्तमा यो हामीले प्रत्येक श्रृङ्खलाहरू अहिले 68औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीले जहिले पनि प्रवासका स्रष्टाहरू अनि नेपालको एकजना वरिष्ठ साहित्यकार ल्याएर हामीले कार्यक्रम गर्ने क्रममा आज नेपालबाट 2-4 जनै हुनुहुन्छ। खुसी लागेको छ। यहाँ चाहिँ एकदमै पुराना कवि अनि सदाबहार पनि भन्न चाहन्छु, सदाबहार लोकप्रिय अझै चर्चित पनि हुनुहुन्छ
सबैले यहाँको कविता यहाँले लेख्नु भएको कविताको गीत नसुन्ने त हामी बिरलै छौँ। सोचे जस्तो हुन्न जीवन, अघि नै मैले सुरुमा भनेकै यो यहाँकै शब्द हुन्। साह्रै राम्रो लाग्छ मलाई। धेरै जसोले यो सुनिरहनु भएको जस्तो पनि लाग्छ। अन्तमा यो प्रवासी प्रवाह कार्यक्रममा आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको सिर्जना यहाँलाई कस्तो लाग्यो, अनि यो हाम्रो कार्यक्रम कस्तो लाग्यो, अनि आउँदै गरेको यो बडा दशैंको शुभकामना सहित यहाँको यो अन्तिम शुभेच्छा हामी सबैको लागि। अनि त्यसपछि अन्तिममा हाम्रो अध्यक्षज्यूले केही भन्नुहुन्छ, त्यसपछि हामी कार्यक्रम सक्छौँ। एकदम धन्यवाद दिन चाहन्छु र तपाईको कार्यक्रम सञ्चालनको तरिका, तपाईको चाहिँ भाषामाथिको कमान, तपाईले आफू अलिकति लो प्रोफाइलमा बसेर जसरी चाहिँ पाहुनाहरूलाई बढी सुन्ने र पाहुनाहरूको बारेमा राम्ररी बताइदिने गर्नुहुन्छ, त्यो चाहिँ मलाई असाध्यै मनपर्छ। र तपाईँलाई सम्झना होला, म अमेरिका हुँदाखेरि पनि तपाईँले मेरो एकल कविता वाचनको कार्यक्रम पनि यही प्रवासी श्रृङ्खलामा राख्नु भएको थियो। त्यो त धेरै राम्रो कार्यक्रम, धेरै मन पराउनु भएको सबैले। हजुरको मात्रै सुन्नलाई अझै पनि कति धेरै लालच छन्, अब धेरै कुरा, हजुरसँग धेरै कुराहरू छन्। त्यो त्यसका लागि पनि आज म फेरि धन्यवाद दिन्छु। त्यति बेला मैले धन्यवाद दिनु भ्याइने क्या हो, तपाईँलाई धन्यवाद छ। र मुख्य कुरा के भने यो एनआरएनको भाषा साहित्य संस्कृति र सम्पदा समिति जुन छ त्यसले चाहिँ मलाई निकै माया गरेको छ। त्यही अन्तर्गत चलेको यो प्रवासी प्रवाहले पनि मलाई 2-3 चोटि नै एक्सपोजर दिइसक्यो। त्यसमाथि अब सौभाग्यले म त्यही समितिले राखेको अर्नीको अन्तर्राष्ट्रिय साहित्य पुरस्कारको पहिलो विजेता हुने गर्व लागेको छ हामीलाई पनि यहाँलाई त्यो पुरस्कृत हुन पाउँदा। सिङ्गो एनआरएन संगठन, त्यसपछि त्यस अन्तर्गत यो समिति र त्यो पुरस्कारको प्रक्रियासँग जोडिनु भएको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आभारी छु म सबैप्रति। अब म संयोगले 4 वर्ष जति अमेरिका बसेर भर्खरै नेपाल फर्किएको छु। अब अमेरिकामै भएको भएदेखि पुरस्कार लिन पनि उहाँदेखि आउनु पर्ने थियो। संयोगले म नेपाल आइपुगेको मौका परेको छ, पनि एउटा राम्रो कुरा हो। र त्यो समितिमा भएको मात्रै होइन कि एनआरएनमा भएका सबै मानिसहरूले मलाई चाहिँ एउटा लेखकको रूपमा, पत्रकारको रूपमा मलाई सम्झिने गर्नुभएको छ। त्यसका लागि पनि म खास गरी हिक्मतजी प्रति म धेरै अनुग्रहित छु। र म उहाँलाई पनि विशेष उहाँको नाम उल्लेख गरेर उहाँलाई पनि म फेरि एकपल्ट उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रममा अब यो कस्तो हुन्छ भने वाच्य कविताको कुरा गर्दाखेरि त्यो चाहिँ अब गम्भीर साहित्यिक विमर्श भन्दा पनि यो चाहिँ यो कार्यक्रमलाई चाहिँ चोखिलो बनाउने, राम्रो बनाउने भन्ने कुरा हो। मलाई चाहिँ हाम्रो अवधिमा हिन्दीमा र नेपालीमा पनि रचना गर्ने हाम्रो दाई विष्णुलालजी का रचना शैली, शिल्प, उहाँको भावना पनि मलाई खुब मन पर्यो। अब जाडो आएको कसरी थाहा हुने भन्नेमा राम्रो कविता त्यो चाहिँ अवधिमा पनि फेरि बुझिँदो रहेछ, त्यो भाव राम्रो भयो। र साथै हाम्रो नृपेश भाइको गजलको चाहिँ उहाँले सुरमा, तपाईँहरू गजलको भाषामा तरुणमा गाउने भने हामी सुरमा गाउने भने पनि हो, सुर तालमा गाउनु हुँदो रहेछ उहाँले, त्यो पनि मलाई मन पर्यो। र उहाँको चाहिँ शब्द चयन पनि मलाई निकै नै मिठो लाग्यो। उहाँले चाहिँ त्यो गजललाई चाहिने किसिमको लालित्य मिलेको शब्द प्रयोग गर्नुहुन्छ, त्यो पनि मलाई बडा खुसी लाग्यो। अब हाम्रो हरि पौड्यालजीलाई मैले पहिला भेट्न पाएको रहेछु, अब त भेट भइरहेको जस्तो लाग्यो मलाई। अब यो म पनि कुनै न कुनै रूपमा यो एनआरएनसँग जोडिने त्यही हिसाबले हरि पौड्यालजीलाई पनि म
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब सर्व हारीजीको र मेरो चाहिँ रिलेसन के भनेदेखि कुनै बेला हामी काम गर्थ्यौँ अथवा मेरो विभागमा उहाँ काम गर्नुहुन्थ्यो, मेरो सहायक जस्तो हुनुहुन्थ्यो सर्व हारीजी। र उहाँलाई म बहादुर मान्छे मान्दछु। एउटा चाहिँ थारू भाषी भएर पनि र एउटा दाङको रिमोट गाउँबाट आएर पनि उहाँले यो थारूमा त उहाँको सोखले गर्नुभएको। उहाँ चाहिँ बढी चाहिँ त्यो नेपालीमै पत्रकारिता गर्नुहुन्छ, नेपालीमै लेखे उहाँले। उहाँको नेपाली पनि कम्ती छैन र उहाँसँग पनि यसमा जोडिन पाएकोमा मलाई खुसी नै लागेको छ। यहाँहरू सबैसँग यो गाँसिएर मलाई चाहिँ अस्ति उहाँहरू एकमजीले खबर गर्ने बित्तिकै मलाई खुसी लागेको थियो। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दसैँको अवसर भएको हुनाले म विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली समुदायमा देशभित्र बस्ने बाहिर बस्ने सम्पूर्णलाई दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ शुभकामना अर्पण गर्न चाहन्छु। अब सम्भवतया यो पुरस्कार वितरणको बेलामा भेट होला। अब एनआरएनकै एउटा समितिले दिएको पुरस्कार भएको हुनाले एनआरएनको चाहिँ त्यो अधिवेशनमा पनि यो किताबको बारेमा रुचि राख्नुहुन्छ कतिजनाले भन्ने आशा गरेको छु मैले। अब यो कुरा यो फेलिसिटेसनहरू अथवा भ्यालिडेसनहरू जति गरे पनि सिद्धिँदैन। म फेरि एकपल्ट सबैलाई शुभकामना दिँदै तपाईहरुलाई खास गरी एकमजीलाई तपाईलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। यहाँको दसैँ पनि शुभ रहोस् भन्ने शुभकामना। अन्तमा हाम्रो अध्यक्षज्यू पनि आज संयोगले हामीसँगै हुनुहुन्छ अनि 2 शब्द उहाँको सुनेर हामी कार्यक्रम अन्त गर्छौँ। एकमत सर। धन्यवाद आदरणीय अधिकारी दाइ। अब मेरा मित्र गुरु सबै विष्णु लाल कुमारज्यू अनि पुराना मित्र 30 सालदेखि परिचित मेरो मित्र अनि हाम्रो डाक्टर कृष्णराज सर्वहारीज्यू थारू भाषाका विज्ञ, नेपाली भाषा साहित्यमा जत्तिकै दखल राख्ने मेरा मित्र, पुराना मित्र, उहाँ पनि पुरानो मित्र हुनुहुन्छ। यहाँहरू अन्य गैर आवासीय नेपालीसँग जोडिएका अरू गैर आवासीय नेपाली साहित्यकार हरिदाई लगायत सबैमा यो कार्यक्रममा दसैँ काव्यमा बस्दिनु भयो, रचनाहरू वाचन गरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दछौँ। विशेषतः आज अवधि साहित्य र थारू साहित्यका बारेमा हामीले धेरै कुरा जान्न पायौँ। रचनाहरू पनि यो कार्यक्रमबाट विश्व सामु गैर आवासीय नेपाली सङ्घको यो कार्यक्रम प्रवासी प्रवाहको 68औं श्रृङ्खला सुनिराख्नुभएका सबै दर्शकमा चाहिँ आइपुग्यौँ। यसको लागि यहाँहरूलाई विशेष धन्यवाद छ। हाम्रो निम्तलाई मानिदिनु भयो, विशेष त अधिकारी दाइलाई जसले यस गैर आवासीय नेपाली सङ्घले पहिलो साहित्य पुरस्कार अरण्यको अन्तर्राष्ट्रिय पुरस्कारको नाममा स्थापित यसै वर्षदेखि गर्यो। उहाँ भर्खरै डाक्टर दुलप्रचण्ड गौतम लगायत वरिष्ठ साहित्यकारहरूको जुरीले उहाँलाई गैर आवासीय नेपाली साहित्यकारहरूबाट लिखित यो अवधिको 2077 सालको विक्रमसम्म 2077 सालभरि लिखित कृतिमा उहाँको अधिकारीका सङ्कलित रचना गद्य रचना भन्ने पुस्तकलाई अरण्यको साहित्यकार अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरेको छ। त्यसको लागि पनि फेरि पनि यहाँलाई हार्दिक बधाई छ। हामी पुरस्कार समारोहको कार्यक्रम र समिति तय भइसकेपछि फेरि यहाँलाई जानकारी गराउनेछौँ र त्यसमा पनि हामी पुरस्कार हस्तान्तरण गर्दाखेरि फेरि बधाई ज्ञापन गर्ने नै छौँ। तपाईँले यो कार्यक्रमलाई साहित्यलाई नेपाली लेखाइलाई लेखनीलाई पत्रकारितालाई जुन तपाईँले सारा जीवन काठमाडौँमा भएर पनि विगत 4 वर्षदेखि अमेरिकामा भएर पनि जुन आफ्नो समर्पण गर्नुभएको छ, जुन दिनुभएको छ, भरिपूर्ण बनाउनु भएको छ नेपाली साहित्य, नेपाली तिखर लेखनीलाई, त्यसको लागि विशेष हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र म कार्यक्रम सञ्चालिका भगवती बस्नेत लगायत यहाँहरू सबैमा पुनः हार्दिक आभार व्यक्त गर्दै दसैँको शुभकामना सहित यहाँहरू सबैको दसैँ
शुभ होस्, राम्रो होस्, सुखद होस्। हामी पनि दसैँमा दसैँ अवधिभरि दसैँ र तिहार बिचको अवधिभरि नेपालमा रहनेछौँ र यहाँहरूसँग पनि नेपालमा रहने आदरणीय मित्रहरूसँग भेटघाट भइरहोस्। यहाँहरूको शुभकामना। सम्भवतः दसैँभन्दा अगाडिको कार्यक्रम यो अन्तिम कार्यक्रम हुनेछ हाम्रो र पुनः हाम्रा दर्शकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै 68औं श्रृङ्खलासम्म मन पराइदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा, हौसला दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु। ह्याप्पी दसैँ। हार्दिक आभार अध्यक्षज्यू। पक्कै पनि यहाँको सक्रियताले यो हामी 68औं श्रृङ्खलासम्म आइपुगेका छौँ। हाम्रा अतिथिहरू खोज्ने, हाम्रा सबै साथीहरूले जति पनि सहयोग गर्नुभएको छ, विशेष योगदान हाम्रो हिक्मत सरको छ। हामीले 68औं श्रृङ्खलासम्म हामीलाई हाम्रा अतिथि भएर हामीलाई कार्यक्रम सञ्चालन गर्ने कति साथीहरू छन्, हाम्रो अतिथि भएर आउने सबैलाई हामीले यति बेला सम्झिरहेका छौँ। परदेशमा रहनुभएका अनि घर देशमा रहनुभएका सबैलाई दसैँ शुभ रहोस्, सबैको जय होस्। अनि आजका आदरणीय अतिथिज्यूहरू आफ्नो अमूल्य समय दिनुभयो। यो कार्यक्रममा आफ्ना शुभकामना सन्देशहरू आदान प्रदान गर्ने आज हामीले अवसर पायौँ। सबैलाई फेरि पनि दसैँको शुभकामना भन्दै बिदा हुन्छौँ। शुभरात्रि नेपालबाट सबैलाई।